नमस्कार, म जगन्नाथ खतिवडा, नेकपा एकीकृत समाजवादी पार्टीको उपमहासचिव, अहिले प्रचार विभागको जिम्मेवारी सम्हालिरहेको छु। भर्खरै मात्र हाम्रो पार्टीले स्थानीय तहको निर्वाचन 2079 सालको सन्दर्भमा एक घोषणापत्र सार्वजनिक गरेको छ। यो घोषणापत्र हाम्रो सार्वजनिक प्रतिबद्धता हो। हाम्रा जनप्रतिनिधिहरूले यसलाई पालना गर्नेछन् र पुरा गर्न हर सम्भव कोसिस गर्नेछन्। म यही घोषणापत्र आम जानकारीको लागि यो मिडिया मार्फत सार्वजनिक गर्न चाहन्छु। आदरणीय आमाबुबा, दिदीबहिनी तथा दाजुभाइहरू, हार्दिक नमस्कार। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएपछि दोस्रो पटक स्थानीय सरकारको निर्वाचन हुन गइरहेको छ। यस सन्दर्भमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, यसको गठनको पृष्ठभूमि, स्थानीय विकासका सन्दर्भमा विगतका हाम्रा अनुभव एवं शिक्षा तथा स्थानीय सरकारका माध्यमबाट जनसेवा गर्न सकिने बारेमा हाम्रो प्रतिबद्धता लगायतका विषय समेटेर यो स्थानीय निर्वाचन घोषणापत्र 2079 जारी गरेका छौँ। 1. पृष्ठभूमि: हाम्रो विद्रोह, पार्टी पुनर्गठन र स्थानीय सरकार सम्बन्धी दृष्टिकोण। विक्रम सम्वत 2074 सालको स्थानीय निर्वाचनमा हामी नेकपा एमालेका नामबाट यहाँहरूको बीचमा आएका थियौँ। नेकपा एमाले निर्माणमा हाम्रा नेता कार्यकर्ताहरूको अमूल्य श्रम र पसिना खर्च भएको छ। कयौँ नेता कार्यकर्ताहरूले जीवनको आहुति दिनुभएको छ। घर व्यवहार त्यागेर जनकार्यमा होमिँदा कयौँको आर्थिक अवस्था भताभुङ्ग बनेको छ। यसरी त्याग र बलिदानको जगमा निर्माण भएको पार्टीबाट विद्रोह गर्नु हाम्रो रहर थिएन, बाध्यता थियो। कम्युनिस्ट विचार, सिद्धान्त, आचरण र कार्यशैलीबाट च्युत भएको नेतृत्वलाई सुधार्न नसकिने अवस्थामा विद्रोह नगरेको भए कम्युनिस्ट आन्दोलन जोगाउन सकिने थिएन भन्ने हाम्रो निष्कर्ष रहेको छ। यसबीचमा हामीले नेकपा एमालेमा व्याप्त गैर कम्युनिस्ट विचार, आचरण र कार्यशैली सुधार्नका लागि धेरै प्रयास गर्यौँ। नेकपा एमालेको नेतृत्वमा विकसित भएको दक्षिणपन्थी अवसरवाद, गैर कम्युनिस्ट विचार, आचरण, तानाशाही र षड्यन्त्रकारी कार्यशैली सुधार गर्न नसकिने ठहर गरिसकेपछि हामीले विद्रोह गर्यौँ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन गरी कलम चुनाव चिन्ह लिएर यहाँहरूको बीचमा आएका छौँ। हामी 2006 साल वैशाख 10 गते कमरेड पुष्पलालको नेतृत्वमा गठन भएको कम्युनिस्ट पार्टीका सच्चा उत्तराधिकारी हौँ। हामी नै कम्युनिस्ट आन्दोलनको एकता अभियानका सच्चा अभियन्ता हौँ। हामी तत्कालीन नेकपा माले र मार्क्सवादी बीच एकीकरण भई बनेको नेकपा एमालेका उत्तराधिकारी हौँ। कमरेड पुष्पलालको समयदेखि नै हामी नेपाली कम्युनिस्टहरू बलियो, स्वच्छ, जवाफदेही, जनसेवी र पारदर्शी स्थानीय सरकार निर्माण गर्ने पक्षमा अविचलित रूपमा सङ्घर्ष गरिआएका छौँ। कम्युनिस्ट आन्दोलनको धरोहर कमरेड पुष्पलाल, कमरेड मनमोहन अधिकारी र जननेता कमरेड मदन भण्डारी लगायत आदरणीय अमर शहीद एवं आन्दोलनमा योगदान पुर्याउने अग्रजहरूलाई यस अवसरमा स्मरण गर्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। हामीले संविधान र कानुन निर्माणमा स्थानीय सरकारलाई बलियो र अधिकार सम्पन्न बनाउन निरन्तर प्रयत्न गरि नै रह्यौँ। कतिपय राजनीतिक पार्टीहरू स्थानीय सरकारलाई प्रादेशिक सरकारको मातहतमा राख्न चाहन्थे भने कतिपय पार्टीहरू सङ्घर्षलाई मात्रै बलियो बनाउन चाहन्थे। यसो गर्नु स्थानीय सरकारलाई शक्तिहीन बनाउने काम हुने थियो। कम्युनिस्ट पार्टीहरूकै सक्रिय पहलका कारणले संविधानमै अधिकार सम्पन्न स्थानीय सरकारको व्यवस्था हुन सकेको हो। सोही बमोजिम विषम 2074 सालमा स्थानीय सरकारको पहिलो निर्वाचन सम्पन्न भयो। विभाजित भएर निर्वाचनमा गएको बेला पनि बहुमत सङ्ख्यामा स्थानीय सरकार वामपन्थी नेतृत्वमा आइपुग्यो। संविधान निर्माणपछिको पहिलो स्थानीय सरकार गठन भएको हुँदा यसका अधिकांश पदाधिकारीहरूमा अनुभवको कमी हुनु स्वाभाविक थियो। यो कमी हटाउनका लागि स्थानीय सरकारका पदाधिकारीहरूलाई वैचारिक, सैद्धान्तिक रूपमा प्रशिक्षित गरिनुपर्ने थियो। उनीहरूलाई विकासप्रेमी, जनसेवी, स्वच्छ एवं पारदर्शी स्थानीय सरकार सञ्चालनका लागि गम्भीर अनुगमन र निर्देशनको आवश्यकता थियो। सही दिशा निर्देशन र अनुगमनको अभावमा अधिकांश स्थानीय सरकारका पदाधिकारीहरू भ्रष्टाचारको आहालमा डुब्न थाले। हामीले राम्रो काम गरेका स्थानीय सरकारका पदाधिकारीहरूलाई पुरस्कृत र प्रोत्साहित गर्नुपर्ने तथा भ्रष्टाचार गर्नेहरूलाई दण्डित गर्नुपर्ने आवाज उठायौँ। तत्कालीन नेकपा एमालेको भ्रष्ट नेतृत्वले हाम्रो सुझाव सुनेन, बरु अनियमितता गर्ने र भ्रष्टाचारमा लिप्त हुनेहरूलाई संरक्षण गर्न थाल्यो। स्थानीय, प्रादेशिक र सङ्घीय गरी तीनवटै तहका निर्वाचनमा आम जनताले ठुलो अपेक्षा र विश्वासका साथ वामपन्थीहरूलाई मत दिएका थिए।
झन्डै 2/3 संसदीय स्थानमा विजय प्राप्त गरी केपी ओलीको नेतृत्वमा बनेको सङ्घीय सरकारले सुरुदेखि नै जनअपेक्षा बमोजिम काम गरेन। आफ्नो वर्ग पक्षधरता भुलेर दलाल पुँजीपतिहरूको सेवामा सरकारको अग्रसरता बढ्यो। त्यस सरकारले भ्रष्टाचार र कुशासनलाई प्रश्रय दिएका कारण त्यसको प्रभाव प्रादेशिक र स्थानीय तहमा पर्न थाल्यो। यसैले तत्कालीन नेकपाको सरकारबाट जनताले गरेका अपेक्षामाथि कुठाराघात भएपछि आम जनताको मनमा केपी ओलीको दक्षिणपन्थी अवसरवादका बारेमा मात्रै होइन, समग्र कम्युनिस्ट आन्दोलनप्रति वितृष्णा उत्पन्न हुन थालेको थियो। त्यति बेला हाम्रा सामु आत्मसमर्पण वा विद्रोह मध्ये एउटा विकल्प रोज्नुपर्ने थियो। हामीले आत्मसमर्पणलाई अस्वीकार गर्यौं र विद्रोह रोज्यौं। हामीले समयमै विद्रोह गर्यौं र कम्युनिस्ट आन्दोलनलाई जोगाउने प्रयास गर्यौं। देशका तमाम मजदुर, किसान, मध्यम वर्ग र राष्ट्रिय उद्यमी सबैका मनमा कम्युनिस्ट आन्दोलनले जुन आशा र भरोसा जगाएको थियो त्यसलाई हामी पुनः जागृत र विकसित गर्न चाहन्छौँ। हामी कम्युनिस्ट आन्दोलनमा नयाँ पुनर्जागरण ल्याउन चाहन्छौँ र त्यसमार्फत व्यापक पुनर्गठन गर्न चाहन्छौँ। नेपाली जनताको आमूल परिवर्तनका लागि सही विचार, सिद्धान्त, कार्यक्रम र कार्यदिशा तथा सोही अनुसारको सङ्गठन, नेता, कार्यकर्ताहरूको असल आचरण र कार्यशैली भएको कम्युनिस्ट पार्टी चाहन्छौँ। सही कार्यक्रमको आधारमा मात्रै व्यापक स्तरमा कम्युनिस्ट एकता सम्भव हुन सक्छ। जालजेल, षड्यन्त्र, झुटा आश्वासन र तिग्रमका आधारमा गरिने पार्टी एकता वा नेतृत्वबाट कम्युनिस्ट आन्दोलन पुनर्गठन हुन सक्दैन। यसरी बन्ने पार्टी समाजवादको लक्ष्य प्राप्त गर्ने दिशामा पनि इमान्दार बन्न सक्दैन। हामी नेपाली लोकतन्त्रलाई निरन्तर सुदृढ, समृद्ध, जनमुखी बनाउन चाहन्छौँ। जननेता कमरेड मदन भण्डारीले भन्नुभएको थियो, लोकतन्त्र कानमा लगाउने कुण्डल होइन, अर्थात् लोकतन्त्र प्रदर्शन गर्ने गहना मात्रै होइन, यो जनताको जीवनका लागि हुनुपर्दछ। जबसम्म मानिसको पेट भोकै रहन्छ, बोल्ने, लेख्ने र सभा सङ्गठन गर्ने अधिकारको सही उपयोग नै हुन सक्दैन। बिरामी पर्दा उपचार पाउन नसक्ने अवस्थाको मानिसलाई लोकतन्त्रका अधिकार कौवालाई बेल पाके जस्तै हुन्छ। आफ्ना बालबच्चालाई विद्यालय पठाउने बेलामा साहुको घरमा कामदार राख्न बाध्य हुनुपर्ने, कानुनले अवैध भनेको बालश्रममा पठाउनुपर्ने अभिभावकका लागि लोकतन्त्रले आशा जगाउन सकेन भने अवश्य पनि निराशा बढ्न थाल्छ। रोजगारीको खोजीमा विदेशी भूमिमा पसिना बगाउन बाध्य युवा युवतीहरूका लागि लोकतन्त्रले देशभित्रै कामको ग्यारेन्टी गर्ने बाटो देखाएमा मात्रै लोकतन्त्रलाई आम जनताले अनुभूत गर्न सक्दछन्। यसैले हामी कम्युनिस्टहरूको परिभाषामा बोल्ने, लेख्ने, सभा सङ्गठन गर्न पाउने, योग्यता अनुसार रोजगारी पाउने, पढ्ने उमेरमा शिक्षा पाउने र बिरामी पर्दा उपचारको व्यवस्था हुनुपर्ने साथै शारीरिक रूपमा अशक्त तथा वृद्ध उमेरका मानिसहरूले सामाजिक संरक्षण पाउने व्यवस्था नै वास्तविक लोकतन्त्र हो। हामी नेपाली समाजमा यस्तै लोकतन्त्र स्थापना गर्न चाहन्छौँ। यस्तो लोकतन्त्रले मात्र समाजवादलाई सन्निकट गर्दछ। हामी अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समृद्ध बनाउँदै लैजान चाहन्छौँ। हामीले हरेक नागरिकलाई घाँस, बाँस, कपास, योग्यता अनुसारको रोजगारी, शिक्षा र स्वास्थ्य उपचार उपलब्ध गराउने तथा बोल्ने, लेख्ने, सभा सङ्गठन गर्न पाउने स्वतन्त्रतासहित सामाजिक न्याय र समानता सहितको समृद्ध लोकतन्त्रलाई समाजवाद भनेका छौँ। हाम्रो देशमा संविधानले 3 तहको सरकारको व्यवस्था गरेको छ। राष्ट्रिय स्तरका नीति र योजना निर्माण गरी लागू गर्ने जिम्मा सङ्घीय सरकारको छ। सङ्घीय सरकारले प्रादेशिक र स्थानीय सरकारलाई विकसित र सुदृढ गर्ने जिम्मा पनि पुरा गर्नुपर्दछ। प्रादेशिक सरकारले आफ्नै तहको योजना बनाएर लागू गर्दछ। जनताको सबैभन्दा नजिक रहने भनेको स्थानीय सरकार नै हो। स्थानीय तह लोकतन्त्रका आधार स्तम्भ हुन्। जनताले देख्न र भेट्न सक्ने, जनताको घर आँगनको अर्थात् जनताको सहज पहुँच भएको सरकार स्थानीय सरकार नै हो। स्थानीय सरकारका सेवा प्रवाहहरू, सक्षमता तथा कमजोरी तथा यसका जनप्रतिनिधिहरूको आचरण र व्यवहारका आधारमा जनताले सम्बन्धित राजनीतिक पार्टीबारे आफ्नो धारणा बनाउँछन्। यसैले स्थानीय सरकार जनताप्रति जिम्मेवार, विकासप्रेमी, भ्रष्टाचार मुक्त, सीमित साधन स्रोतको अधिकतम उपयोगमा दक्ष र मितव्ययी बन्यो भने मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सफल हुनेछ भन्ने कुरामा हाम्रो दृढ विश्वास छ। यसो भयो भने मात्रै संविधानको प्रस्तावनामा लेखिएको समाजवाद उन्मुख अर्थतन्त्रको यात्रा सफल हुनेछ र नेपाली मौलिकता सहितको समाजवाद पनि स्थापना गर्न सकिनेछ। अहिले देशमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी सम्मिलित गठबन्धनको सरकार छ।
सरकारमा बस्ने विषय बाहेक यस गठबन्धनमा जनमोर्चा नेपाल पनि सामेल छ। नेपाली जनताले 7 दशक लामो सङ्घर्षबाट संविधान मार्फत घोषणा गरेको समाजवाद उन्मुख प्रावधानसहितको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको रक्षाको लागि नै यो गठबन्धन बनाइएको हो। यो गठबन्धन निर्माणमा हाम्रो निर्णायक भूमिका रहेको छ। राष्ट्रियता, संविधान र लोकतन्त्रमाथि आक्रमणको खतरा अझै पनि कायमै रहेको छ। एकपटकका लागि तीनवटै तहको निर्वाचनमा सँगै मिलेर जानुपर्दछ भन्ने हाम्रो विश्लेषणको आधारमा नै हामी वर्तमान गठबन्धनलाई अझै बलियो बनाउन चाहन्छौँ। गठबन्धनलाई बलियो बनाएर लैजानका लागि हाम्रो अधिकतम प्रयास रहनेछ। वर्तमान गठबन्धनलाई आगामी संसदीय निर्वाचनमा समेत सँगै लैजानका लागि हाम्रो पार्टी पूर्णतः इमान्दार छ। हाम्रो इमान्दारितालाई कसैले कमजोरी ठान्छ भने हामी गठबन्धनको सहयात्रालाई सम्मान गर्दै एक्लै चुनावमा जान पनि तयार छौँ। देशको आकाशमा प्रतिगमनको कालो छाया पुनः आउने सम्भावनाका कारणले मात्रै गठबन्धन सहितको चुनावी अभियानलाई जोड दिइरहेका छौँ। जस्तोसुकै परिस्थिति आइलागे पनि हामी लोकतन्त्र, राष्ट्रियता, जनजीविकाको अभियानमा निरन्तर अगाडि बढिरहनेछौँ, प्रतिबद्ध छौँ। हामी आगामी निर्वाचन अभियानलाई पनि यसै हिसाबले अगाडि बढाउन दृढ छौँ। 2. स्थानीय विकासबारे विगतका हाम्रा प्रयासहरू। आदरणीय जनसमुदाय, नेपाली कम्युनिस्ट आन्दोलन अनेकौँ उकाली ओह्राली बेहोर्दै र सङ्कटका विभिन्न भङ्गालाहरू पार गर्दै अगाडि बढिरहेको छ। कम्युनिस्ट पार्टीले सही विचार, सिद्धान्त र कार्यक्रमका आधारमा आफूलाई अगाडि बढाउँदा छरिएर रहेका कम्युनिस्ट पार्टीहरूका बीचमा एकता र सहकार्य अगाडि बढेको छ। यसो गर्दा लोकतान्त्रिक र देशभक्त शक्तिहरूलाई साथमा लिएर देशको राजनीतिमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सम्भव भएको छ। विक्रम सम्वत 2007, 2046 र 2063 को युगान्तकारी परिघटनाहरू यस कुराका प्रमाण हो। कम्युनिस्ट पार्टीले सही नीति र कार्यक्रमका आधारमा आपसमा एकता गर्दै अगाडि बढ्दा 51 सालमा अल्पमतकै भए पनि नेपालको पहिलो कम्युनिस्ट सरकार निर्माण गर्न सम्भव भएको थियो। कम्युनिस्ट पार्टीहरूका बीचमा आपसी समझदारीका साथ अगाडि बढ्दा नै अन्य राजनीतिक पार्टीहरूलाई पनि गणतन्त्र स्थापनाको मागमा सहमत गराउन सम्भव भएको थियो। तत्कालीन नेकपा एमालेलाई गणतन्त्र स्थापनाको माग अगाडि बढाउन प्रमुख भूमिका निर्वाह गर्नुहुने कमरेड माधव कुमार नेपाल र कमरेड झलनाथ खनाल दुवैजना अहिले हाम्रो पार्टीको नेतृत्वमा हुनुहुन्छ। यसैले विगतका जति पनि असल कामहरू भएका छन् ती सबैको उत्तराधिकारी हामी हौँ। ती जनपक्षीय कामहरूको स्वामित्व हामीसँग छ भन्ने कुरामा दुई मत छैन। कमरेड मनमोहन अधिकारीको नेतृत्वमा गठित 2051 सालको 9 महिने सरकारको सबैभन्दा लोकप्रिय र जनजनका मनमस्तिष्कमा बस्न सफल कार्यक्रम हो आफ्नो गाउँ आफै बनाऊ। यो कार्यक्रम नेपालको स्थानीय विकासको क्षेत्रमा आधारभूत परिवर्तन ल्याउने युगान्तकारी कदम थियो। केन्द्रीय सरकारले स्थानीय निकाय, गाविस, नगरपालिकालाई बजेट उपलब्ध गराउने तर स्थानीय जनताले नै योजना छनौट गर्ने, योजना र बजेट कार्यान्वयन गर्ने गराउने, योजनाको अनुगमन गर्ने र जनलेखा परीक्षण समेत स्थानीय जनताले गर्ने यो कार्यक्रम ग्रामीण विकासको एउटा नमुना कार्यक्रम थियो। यही कार्यक्रमको जगमा नै अहिलेको पालिकाहरूका उल्लेख्य मात्राको बजेट पनि जाने गरेको छ। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम नेपाली अर्थतन्त्रमा बीजारोपण गरिएको पहिलो समाजवाद उन्मुख कार्यक्रम थियो। यसरी नै काठमाडौँ र ठुला सहर केन्द्रित विकासलाई देशका कुना कुनासम्म पुर्याउन प्रत्येक निर्वाचन क्षेत्रमा 900 कार्यक्रम सञ्चालन गर्नु अर्को सन्तुलित विकासको नमुना थियो। प्रत्येक निर्वाचन क्षेत्रमा समान बजेट छुट्याउने गरी यो कार्यक्रम अगाडि सारिएको थियो। 900 अन्तर्गत स्वास्थ्य, शिक्षा, स्वच्छ खानेपानी, स्थानीय सडक, साना सिँचाइ, सघन वन, सामुदायिक विद्युतीकरण, साना तथा घरेलु उद्योग, सिपमूलक तालिम जस्ता पूर्वाधार र रोजगारमूलक कार्यक्रमहरू अगाडि सारिएका थिए। अहिले गाउँ गाउँमा शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युत, भौतिक पूर्वाधार निर्माणको लहर चलेको छ। यसको आधारशिला आफ्नो गाउँ आफै बनाऊ र 900 का कार्यक्रमहरू नै हुन्। यसैगरी वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षाका विभिन्न कार्यक्रम, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी कार्यक्रम, भूमिहीन सुकुम्बासीलाई जग्गाको लालपूर्जा वितरण जस्ता जनमुखी कार्यक्रम कार्यान्वयनमा ल्याइएको थियो। पहिलो कम्युनिस्ट सरकारले जग्गा जोत्ने तर जग्गामा आफ्नो स्वामित्व नभएका भूमिहीन सुकुम्बासीलाई पहिलोपटक जमिनको मालिक बनाउने काम गर्यो। सरकारले उच्च स्तरीय सुकुम्बासी समस्या समाधान आयोग गठन गरेर करिब 60,000 किसानलाई जग्गा धनी लालपूर्जा वितरण गर्नुका साथै जमिनसँग जोडिएका विभिन्न समस्या समाधानका लागि कार्यक्रम अघि सारेर लागू गरेको थियो।
माथि उल्लेख गरिएका विविध कामका साथै विभिन्न समयमा हाम्रो नेतृत्वमा भएका कामहरूलाई बुँदागत रूपमा प्रस्तुत गरिएको छ। 1. गणतन्त्र स्थापनामा नेतृत्वदायी भूमिका। 2. शान्ति स्थापनामा प्रमुख भूमिका। 3. तत्कालीन अनमिनलाई विदा गर्ने काम। 4. पुष्पलाल मध्य पहाडी लोकमार्गको सुरुवात। 5. काठमाडौँ निजगढ सुरुङ मार्गको सुरुवात। 6. स्थानीय तहमा महिला तथा उत्पीडित दलित जनसमुदायको उपस्थिति बढाउने काम। 7. उपल्लो तामाकोशी जलविद्युत आयोजना निर्माणको सुरुवात। 8. नेपालमा सुरुङ मार्गको सुरुवात। 9. जनता आवास कार्यक्रम। 10. विद्यालय बालबालिका शान्ति क्षेत्र घोषणा। 11. अन्तर्जातीय विवाहलाई प्रोत्साहन। 12. एकल महिलालाई प्रोत्साहित गर्ने कार्यक्रम। 13. महिलामाथि हुने हिंसा नियन्त्रण गर्न प्रहरीमा महिला सेलको स्थापना। 3. स्थानीय निर्वाचन 2079 का लागि हाम्रा प्रतिबद्धताहरू। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, जनताको सबैभन्दा नजिकको सरकार स्थानीय तह नै हो। स्थानीय सरकारले नै आम जनताका दैनन्दिन आइपर्ने समस्या समाधान गर्नका लागि आवश्यक सेवा सुविधा उपलब्ध गराउन सक्दछन्। स्थानीय जनताको अति आवश्यक विकास निर्माण र भौतिक पूर्वाधारको आवश्यकता स्थानीय तहले नै बुझेका हुन्छन्। अब स्थानीय निर्वाचनमा विजयी भएका पालिकामा के कस्तो काम गर्नेछौँ भन्ने विषयमा चर्चा गर्दै आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। स्थानीय सरकारको तर्फबाट जनपक्षीय काम हुनुपर्दछ भन्ने नीतिअनुसार स्थानीय सरकारका कामहरूको प्रतिबद्धता सहितका घोषणापत्रहरू निम्नअनुसार छन्। 3.1 जनताको अधिकार निःशुल्क स्वास्थ्य उपचार। स्थानीय सरकारका कामहरूमध्ये निःशुल्क रूपमा आम जनतालाई स्वास्थ्य उपचार गर्ने सेवा उपलब्ध गराउने कुरालाई प्रमुख प्राथमिकता दिइनेछ। यसलाई बुँदागत रूपमा प्रस्तुत गरेका छौँ। 3.1 स्थानीय सरकारको बजेटको 1 नम्बर प्राथमिकतामा स्वास्थ्य उपचारलाई राखिनेछ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिने जनस्वास्थ्यका मापदण्ड लागू गर्ने काम स्थानीय सरकारले प्राथमिकता साथ गर्नेछ। यसका लागि आवश्यक पर्ने जनशक्ति उत्पादन र साधन स्रोतको वितरणमा सङ्घ र प्रदेश सरकारबीच सहकार्य पनि गरिनेछ। 3.1.2 जटिल खालका शल्यक्रियाहरू जस्तै मुटु, मृगोला, कलेजो, फोक्सो र टाउको भित्री शल्यक्रिया बाहेकका उपचारहरू स्थानीय अस्पतालबाट नै निःशुल्क रूपमा उपलब्ध गराउनेछ। 3.1.3 औषधि उपचार सम्बन्धी स्थानीय ज्ञान र सिपको संरक्षण गर्नु साथै स्थानीय तहमा आधुनिक स्वास्थ्य सेवा पुर्याउनु स्थानीय सरकारको उत्तरदायित्वभित्र पर्दछ। 3.1.5 जनताको सहज स्वास्थ्य उपचारका लागि घुम्ती स्वास्थ्य शिविर, मोबाइल नर्सिङ, टेलिमेडिसिनका साथै टोलमा सामुदायिक स्वास्थ्य केन्द्र स्थापना गरी औषधि र जनशक्तिको उचित व्यवस्था गरिनेछ। सामुदायिक नर्सिङ सेवा अन्तर्गत जनताको घर घरमा गएर स्वास्थ्य परीक्षण गर्ने तथा उपचारका लागि अस्पताल पुर्याउने सेवा उपलब्ध गराइनेछ। सुविधा सम्पन्न बर्थिङ सेन्टर, स्वास्थ्य परीक्षणका लागि प्रयोगशाला लगायतका सुविधाहरू पनि उपलब्ध गराइनेछ। 3.1.6 सबै पालिकामा अनिवार्य रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। 3.1.7 स्वास्थ्य स्वयंसेविका र ग्रामीण स्वास्थ्य कार्यकर्तालाई आवश्यक तालिम तथा प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। 3.1.8 स्वास्थ्य विभागलाई सहज र सुलभ बनाइनेछ। 3.1.9 अस्पताल लगायत स्वास्थ्य संस्थाहरूलाई स्तरोन्नति गरी साधन स्रोत र जनशक्ति युक्त बनाइनेछ। 3.1.10 बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको उपचार तथा आवश्यक सहयोगको व्यवस्था गरिनेछ। 3.2 शिक्षामा सुधार प्रगतिको आधार। सामुदायिक वा सरकारी विद्यालयको शिक्षाको स्तर आम रूपमा कमजोर रहेको कुरा सर्वविदितै छ। हामी स्थानीय सरकारलाई सामुदायिक विद्यालयको पठन पाठनको स्तर सुधार्नका लागि केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। संविधान र कानुनअनुसार पूर्व प्राथमिक तहदेखि माध्यमिक तहसम्मको शैक्षिक व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई दिइएको छ। देशव्यापी रूपमा आधारभूत विषयमा एकीकृत पाठ्यक्रम र पाठ्यविधि, परीक्षा र मूल्याङ्कनको एकीकृत प्रणाली, शिक्षकहरूको योग्यता निर्धारण सम्बन्धी एकीकृत कानुन बनाई मापदण्ड लागू भएमा मात्रै शिक्षक गुणस्तरलाई
राष्ट्रव्यापी रूपमा समान स्तरमा लैजान सकिन्छ। यसपछि मात्रै स्थानीय विशेषताअनुसार थप पाठ्यक्रम लागू गर्न पठाउने व्यवस्था हुनुपर्दछ। यसो गर्नका लागि सङ्घीय स्तरबाटै आवश्यक व्यवस्था गरिनेछ। संविधानले समाजवाद उन्मुख आर्थिक नीति अवलम्बन गरेको छ। सरकारी विद्यालयको पठन पाठनलाई स्तरीय बनाउने हो भने महँगो शुल्क तिरेर निजी विद्यालयमा आफ्नो सन्तान पठाउने काम अतिरिक्त सुविधा खोज्ने समाजका धनी वर्गबाहेक कसैले गर्ने छैन। निजी लगानीका विद्यालयहरू सरकारी वा गुठीमा रूपान्तरण हुन चाहने हो भने विशेष सुविधा दिने केन्द्रीय नीति बनाइनेछ। सरकारी लगानीका विद्यालयहरूको व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई दिइएको कारण शिक्षकहरूको वृत्ति विकासमा शिक्षक सङ्गठनका चासोलाई सम्बोधन गर्दै सामुदायिक विद्यालयलाई विद्यार्थी भर्नाको प्रमुख आकर्षण बनाउनु पर्दछ। हाम्रा स्थानीय सरकारको कामको अर्को प्रमुख प्राथमिकता सरकारी विद्यालयको शैक्षिक स्तर सुधार्नमा केन्द्रीकृत हुनेछ। 3.2.1 विद्यार्थीहरूले माध्यमिक तह कक्षा 12को शैक्षिक स्तर पुरा गरेपछि मध्यम स्तरको दक्ष नागरिक बन्ने गरी पाठ्यक्रममा सुधार गर्नका लागि सङ्घीय तहबाट आवश्यक व्यवस्था गरिनेछ। माध्यमिक तह उत्तीर्ण गरेका विद्यार्थी स्वरोजगार हुन सक्ने गरी पाठ्यक्रममा आवश्यक परिमार्जनको लागि तीनवटै सरकारलाई अभिमुख गराउने प्रतिबद्धता व्यक्त गर्दछौँ। सरकारी विद्यालयहरूमा माध्यमिक तहसम्मको कक्षामा उच्च गुणस्तर कायम गर्दै निःशुल्क शिक्षा उपलब्ध गराउनेछन्। 3.2.4 माध्यमिक तहको शिक्षा पुरा गरेका विद्यार्थीलाई सिक्दै र कमाउँदै लर्न एन्ड अर्न प्रणालीबाट पढ्दै सिक्दै र पढाइ खर्चका लागि कमाउँदै गर्ने कार्यक्रम सुरु गरिनेछ। 3.2.5 कृषि स्वास्थ्य प्रविधिमा उच्च शिक्षा हासिल गर्नका लागि स्थानीय सरकारद्वारा छात्रवृत्ति र सहयोगको व्यवस्था गरिनेछ। 3.2.6 विभिन्न पेशा व्यवसायमा कार्यरत नागरिकहरूका लागि पालिकाले उक्त क्षेत्रमा सञ्चालन भइरहेका संस्थागत विद्यालयहरूको आर्थिक तथा प्राविधिक सहयोगमा प्रातःकालीन र सन्ध्याकालीन विद्यालयहरू सञ्चालन गरिनेछन्। 3.2.7 पूर्ण रूपमा साक्षर नभएका पालिकाहरूमा साक्षरता कार्यक्रमहरू सञ्चालन गरी पूर्ण साक्षर पालिका घोषणा गर्ने योजना अगाडि सारिनेछ। 3.2.8 आफ्नो भूगोलभित्रका नागरिकले पालिकाले चाहेको विषयमा विद्यावारिधि गर्न चाहेमा सम्बन्धित शोधार्थीलाई एकपटकका लागि एकमुष्ट रु 2 लाख छात्रवृत्ति दिएर सहयोग गर्नेछ। 3.2.9 स्थानीय तहमा किशोरी जनचेतना कार्यक्रम सञ्चालन गरिनुका साथै छात्राहरूलाई स्वास्थ्य परामर्श लिने व्यवस्था गरिनेछ र सेनिटरी प्याड निःशुल्क वितरणको व्यवस्था गरिनेछ। 3.2.10 प्रत्येक विद्यालयमा बालबालिकाको स्वास्थ्य उपचारका लागि नर्सिङ सेवा उपलब्ध गराइनेछ। 3.3 निःशुल्क खानेपानी सुखी जिन्दगानी। 3.3.1 हावापछि पानी नै जीवन हो भन्ने तथ्यलाई मनन गरी स्वच्छ खानेपानीको सुविधा पुगेका पालिकामा हरेक परिवारलाई मासिक 5000 लिटर निःशुल्क खानेपानी उपलब्ध गराइनेछ। खानेपानी नपुगेका स्थानमा खानेपानीको सुविधा अनिवार्य रूपमा पुर्याइनेछ। 3.3.2 हरेक घर परिवारमा स्वच्छ खानेपानी पुर्याउने काम स्थानीय सरकारको उच्च प्राथमिकतामा हुनेछ। सोही अनुसार बजेटको प्राथमिकता निर्धारण गरिनेछ। एक घर एक धारा पूर्ण सरसफाई हाम्रो अभिभारा भन्ने नाराका साथ खानेपानी र सरसफाई जस्तो जनताको आधारभूत आवश्यकता पुरा गरिनेछ। 3.4 प्रत्येक घर परिवारलाई 300 युनिट निःशुल्क बिजुली। 3.4.1 स्थानीय सरकार मार्फत हरेक घर परिवारलाई वार्षिक रूपमा 300 युनिटसम्म विद्युत महसुलमा छुट दिइनेछ। यसका लागि सङ्घीय र प्रदेश तहका सरकारसँग आवश्यक समन्वय गरिनेछ। 3.4.2 विद्युत सेवा नपुगेका हरेक घरमा आधारभूत विद्युत सेवा पुर्याइनेछ। 3.5 संरक्षित कृषि बजार किसानको जीवनमा बहार। खेती किसानीबाट ज्याला समेत नउठ्ने वर्तमान अवस्था नै यसतर्फ विकर्षणको प्रमुख कारण बनेको छ र यसले गर्दा ग्रामीण क्षेत्रबाट जनशक्ति विस्थापित भई वैदेशिक रोजगारीमा युवा जनशक्ति पलायन भइरहेको छ। यस्तो हुन नदिनका लागि हरेक पालिकाहरूले आफ्नो भूगोलभित्र कृषि उत्पादन बढाउने, कृषि उत्पादन बिक्री गर्ने र सुनिश्चितताका लागि व्यवस्थित योजना बनाई लागू गर्नेछन्। 3.5.1 किसानहरूको उत्पादनमा समर्थन मूल्य कायम गरी मूल्य नपाएर उत्पादन खेर जाने स्थितिको अन्त्य गर्न निश्चित सीमा तोकेर त्यसभन्दा कम बजार मूल्य भएमा पालिकाले नै खरिद गरिदिने व्यवस्था गरिनेछ। 3.5.2 किसानले उत्पादन गरेका वस्तु खेर जान नदिन कृषि उत्पादन संरक्षणका लागि हरेक पालिकामा आवश्यकता अनुसार शीत भण्डार
दुध चिस्याउने केन्द्र तथा कृषि उपज सङ्कलन गर्ने व्यवस्था गरिनेछ। 3.5.3 आधुनिक प्रविधि भित्र्याउनका लागि किसानहरूलाई सरसहयोग गरिनेछ र सङ्गठित कृषि बजार विकसित गर्ने कामलाई स्थानीय सरकारले प्राथमिकता दिनेछन्। 3.5.5 हरेक पालिकाका किसानलाई जैविक तथा स्थानीय रैथाने कृषि उत्पादनको प्रणाली अर्ग्यानिक उत्पादनतर्फ प्रोत्साहित गर्ने र समग्र देशलाई अर्ग्यानिक कृषि उत्पादनमा लैजानु हाम्रो कृषि सम्बन्धी नीति रहनेछ। 3.5.6 विदेशीका युवालाई स्वदेश फर्काउँ, कृषि उत्पादनमा वृद्धि गरौँ। यो आह्वानका साथ युवाहरूलाई कृषि उत्पादनतर्फ आकर्षित गरिनेछ। युवा तथा महिला कृषकहरूलाई आधारभूत कृषि प्रयोगशाला, आधुनिक कृषि शिक्षा, व्यावसायिक तालिम, सहुलियत र सरल कर्जा प्रवाह गर्ने, शैक्षिक प्रमाणपत्र धितो राखेर सहुलियत कर्जा सुलभ ढङ्गले दिन पाउने व्यवस्था गरेर कृषि उत्पादन वृद्धि र रोजगारी सिर्जनामा जोड दिइनेछ। 3.5.7 सहकारी तथा सामूहिक खेतीको अभ्यासलाई अगाडि बढाइनेछ। यस्तो प्रणालीमा आबद्ध किसान समूहलाई मालपो तथा कर छुट दिइनेछ। 3.5.8 भूमि बाँझो राख्न नपाउने विषयलाई कडाइका साथ लागू गरिनेछ। जमिनको बहुउपयोग गर्ने र बढी उत्पादन गर्ने किसानलाई अनुदान, सम्मान र पुरस्कारको व्यवस्था गर्ने काम गरिनेछ। उत्पादनका आधारमा अनुदान दिने तथा चाक्लाबन्दी गरी सुधारका कार्यक्रम समेत लागू गरिनेछ। 3.5.9 सङ्घीय र प्रादेशिक सरकारको योजनामा मलखाद कारखानाको स्थापना र सञ्चालन गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। 3.5.10 सुलभ मूल्यमा कृषि औजार उपलब्ध गराइनेछ। 3.5.11 भौगोलिक विशेषता र विशिष्टता अनुसार कृषि उत्पादनका पकेट क्षेत्र तथा फलफुल, तरकारी, खाद्यान्न, पशुपालन नमुना गाउँहरू सहितको स्थापना गरिनेछ। 3.5.12 कृषि उत्पादनलाई बजारसम्म पुर्याउन र कृषि सामग्री खेतबारीसम्म ल्याउनका लागि कृषि सडकको निर्माणमा जोड दिइनेछ। 3.5.13 हरेक पालिकाहरूमा माटो परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। 3.5.14 एक पालिका एक पशु अस्पतालको नीति लागू गर्नेछ। मासु, अन्डा र दुधको उत्पादन वृद्धि गर्ने कार्यक्रम पनि लागू गरिनेछ। 3.5.15 निम्न आय भएका कृषकहरूको जीविकोपार्जनको लागि राज्यले आय आर्जनको स्रोतको व्यवस्था गर्ने नीति बनाउनेछ। 3.5.16 कृषि उत्पादन तथा पशु उत्पादनमा संलग्न किसान तथा उद्यमीहरूलाई कृषि बिमाका लागि आवश्यक रकम अनुदानमा उपलब्ध गराइनेछ। 3.6 घरेलु तथा ग्रामीण उद्योग आत्मनिर्भरताको प्रयोग। देशको आन्तरिक उत्पादन बिना आत्मनिर्भर तथा दिगो अर्थतन्त्रको विकास सम्भव छैन। कृषि उत्पादन तथा स्थानीय साधन स्रोत प्रयोग गरेर सुरु गर्न सकिने औद्योगिकरण भनेकै घरेलु तथा ग्रामीण उद्योगहरू नै हुन्। पालिकाहरूले आफ्नो भूगोलभित्र के कस्ता घरेलु तथा ग्रामीण उद्योगहरू खोल्न सकिन्छ, यसका लागि स्थानीय उद्यमीहरूलाई प्रोत्साहित गर्नेछन् भने यस विषयमा गहन अध्ययन गर्नेछन् र उत्पादित वस्तुहरूको बिक्री हुने व्यवस्था गर्नेछन्। 3.6.1 पालिकाहरूले आफ्नो भूगोलभित्र उत्पादित घरेलु तथा ग्रामीण उद्योगबाट उत्पादित माल सामानको बजारीकरणका लागि आवश्यक सहयोग गर्नेछन्। स्थानीय उत्पादन बिक्रीका लागि सुपथ मूल्य पसलहरू पनि सञ्चालन गरिनेछ। 3.6.2 सम्भाव्यताका आधारमा घरेलु साना तथा मझौला उद्योगहरूको स्थापना गरी सञ्चालन गर्नका लागि स्थानीय उद्यमीहरूलाई प्रोत्साहित गरिनेछ। पराल र उखुका खोइला, थाकल, बाँस, हात्तीबार, अल्लो, गहुँको छाली जस्ता विविध स्थानीय कच्चा वस्तुमा आधारित कागज, खेलौना, कपडा, ब्रिकेट लगायतका उपहारका सामानहरू आदिका उद्योगहरू स्थापना गरी आयात प्रतिस्थापन गर्ने र निर्यात वृद्धिमा सहयोग पुर्याइनेछ। 3.6.3 घरेलु तथा ग्रामीण उद्योगहरूको प्रवर्धनका लागि क्षमता विकास गर्ने, व्यवस्थापकीय तालिम प्रदान गर्ने, अनुदान सहयोग तथा सामान उत्पादनलाई प्राथमिकता दिने एवं बिक्री कक्ष एवं प्रदर्शन स्थल निर्माण गरी काम गरिनेछ। 3.6.4 घरेलु तथा साना उद्योगहरूलाई कर छुट गर्ने, प्रोत्साहित गर्ने नीति लिइनेछ। 3.7 उद्यमशीलता विकासका लागि विशेष योजना। पालिकाहरूले आफ्नो भूगोलभित्रका युवाहरूलाई स्वरोजगार बन्ने वातावरण उपलब्ध गराउन र उद्यमशीलता विकास गर्नका लागि प्रभावकारी योजनाहरू अगाडि सार्नेछन्। वास्तविक अर्थमा स्वरोजगार दिन नसक्ने तर तालिमको आयोजना गरी खर्च बढाउने र प्रशिक्षार्थीहरूलाई भत्ता वितरण मात्रै हुने खालका कार्यक्रमहरू अगाडि सार्नुको कुनै औचित्य रहँदैन भन्ने कुरालाई हाम्रो नेतृत्व भएका पालिकाहरूले विशेष ध्यान दिनेछन्
स्थानीय स्तरमा व्यवसाय गरी कम्तीमा 10 जनालाई प्रत्यक्ष रोजगारी दिइरहेका उद्यमीहरूलाई पालिकाको वार्षिक साधारण सभामा सम्मान र पुरस्कृत गरिनेछ। 3.8 पालिकामा युवा विभाग, हरेक वार्डमा खेल मैदान। युवाहरू नै वास्तविक श्रम शक्तिका स्रोत हुन्। यस तथ्यलाई बुझेर हाम्रो नेतृत्वमा रहेका पालिकाहरूले युवा विभाग गठन गर्नेछन्। पालिका स्तरमा रहेका युवा विभागले आफ्नो भूगोलभित्र रहेका 16 वर्षदेखि 40 वर्षसम्मका युवाहरूको तथ्याङ्क लिने, ती युवाहरूमध्ये बेरोजगारलाई रोजगारी उपलब्ध गराउनका लागि स्वरोजगारका विभिन्न योजना बनाई लागू गर्नेछन्। युवा जनशक्तिलाई देशभित्रै टिकाउन र उत्पादन वृद्धिमा जोड्न तथा उनीहरूलाई शारीरिक तथा मानसिक विकासका लागि हामी प्रतिबद्धता व्यक्त गर्दछौँ, जो यस प्रकार छन्। 3.8.1 हाम्रा युवा हामीसँगै भन्ने आह्वानका साथ ऊर्जाशील, दक्ष र बौद्धिक जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्ने र आफै गाउँ सहरमा रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरालाई उच्च प्राथमिकतामा राखिनेछ। युवा जनशक्तिलाई उत्साहित बनाइराखी देश विकासमा राखिनेछ। 3.8.2 युवाहरूलाई उत्पादन, उद्यम र रोजगारीमा आबद्ध गर्नको लागि उत्पादनमूलक, उद्यमशीलता र रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रत्येक पालिकामा सिपमूलक तालिम केन्द्रको स्थापना गरिनेछ। 3.8.3 हरेक वार्डमा सबै आयु वर्गका मानिसलाई खेलकुद र व्यायामतर्फ आकर्षित गर्नका लागि आवश्यक भौतिक संरचना निर्माण गरिनेछ। 3.8.4 बालबालिका तथा युवाहरूको शारीरिक तथा मानसिक विकासका लागि खेलकुद गतिविधिमा संलग्न हुने वातावरण सिर्जना गरिनेछ। हरेक वार्डमा साना खेल मैदान, योग केन्द्र र हरेक पालिकामा फुटबल, क्रिकेट लगायतका खेल खेल्न सकिने ठुला खेल मैदान निर्माण गरी बालबालिका तथा युवाको स्वास्थ्य सुगठनमा विशेष ध्यान दिइनेछ। 3.9 खेलाडीहरूलाई सम्मान र पुरस्कारको व्यवस्था। सम्बन्धित पालिकामा स्थायी बसोबास भएका खेलाडीहरूमध्ये राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलमा पदक प्राप्त गर्नेहरूलाई पदकको स्तर अनुसार उचित रकम पुरस्कारसहित पदरपत्र प्रदान गरिनेछ। राष्ट्रिय खेलमा कम्तीमा रजत पदक र अन्तर्राष्ट्रिय स्तरको खेलमा कुनै पनि पदक प्राप्त गर्ने खेलाडीले जागिर खान चाहेमा निजलाई सम्बन्धित पालिकाले योग्यता अनुसारको जागिर दिने व्यवस्था गर्नेछन्। 3.10 हरेक वार्डमा बगैँचा बनाऊ, फलफुलका बिरुवाले सडक सजाऊ। खेल मैदान र पार्कको अभावमा हाम्रा बालबच्चाको बालापन र युवाहरूको युवापन खोसिँदैछ। यसैले गर्दा एक थरी बच्चाहरू मोबाइल र इन्टरनेटका लत्तु एडिक्ट भएका छन् भने स्मार्टफोन किन्न नसक्ने बालबालिकाहरूले कोठामा थुनिएर कुण्ठित हुनु परेको छ। अध्ययनशील मानिसले एकान्तमा बसेर अध्ययन गर्ने र वनभोज जाने ठाउँ छैन। यो कमी हटाउनका लागि हरेक पालिकामा ठुला आकारका पार्क तथा वार्डमा साना पार्कको निर्माण गरिनेछ। भूमाफियाद्वारा कब्जा गरिएको सार्वजनिक जमिनको खोजी गरी तथा उपलब्ध सार्वजनिक जमिनको अधिकतम प्रयोग गरी हरेक वार्डमा सार्वजनिक पार्क बनाउने कामलाई प्राथमिकता दिइनेछ। वन जङ्गल उपलब्ध भएका पालिकाहरूले तिनको प्राकृतिक स्वरूप यथावत राखी सामान्य सुधार गरी घुमफिर गर्ने पार्कको रूपमा विकास गर्नका लागि आवश्यक सरकारी निकायसँग समन्वय गर्नेछन्। हरेक सामुदायिक वन उपभोक्ता समितिहरूले काट्ने हतियार नलिई घुमफिर गर्नका लागि सुविधा उपलब्ध गराउने गरी आवश्यक सम्झौताका लागि पालिकाहरूले योजना बनाउनेछन्। हरियाली युक्त र सफा सहरको अवधारणा अनुसार हरेक पालिकाको भूगोलभित्र पर्ने राजमार्ग र सहायक मार्गको दायाँ बायाँ फलफुलका बिरुवा लगाई सौन्दर्यको सडक बनाउने र तिनको संरक्षण गर्ने दायित्व सम्बन्धी पालिकाले लिनुपर्नेछ। मेरो सहर म बनाउँछु भन्ने उद्घोषका साथ सफा, सुरक्षित, हरियालीयुक्त सभ्य सहर बनाउने सङ्कल्प हाम्रो रहेको छ। 3.11 हरेक पालिकामा सुविधा सम्पन्न पुस्तकालय। असल पुस्तकले मानिसको जीवनमा सकारात्मक परिवर्तन ल्याउने क्षमता राख्दछ। पुस्तकालयको नितान्त अभाव कठोर र जटिल बन्दै गएको आम मानिसको जीविकाको सङ्घर्ष, स्मार्टफोन र इन्टरनेट गर्दा मानिसहरूमा गहन अध्ययन गर्ने प्रवृत्ति हराएको आजको परिस्थिति छ। समाजलाई अध्ययन र अनुसन्धानको प्रवृत्तितिर दौड्याउनका लागि पुस्तकालयको सहज पहुँच हुनु अनिवार्य छ। यस सम्बन्धमा पालिकाहरूले निम्न अनुसार काम गर्नेछन्। 1 चेतनाको विकास नै भौतिक विकासको मूल आयाम हो भन्ने मूल्य मान्यता स्थापित गर्नका लागि हरेक पालिकामा देश विदेशका ख्यातिप्राप्त लेखकहरूका पुस्तक र पत्र पत्रिका उपलब्ध हुने पुस्तकालय स्थापना गरिनेछ। यस्ता पुस्तकालयमा पालिकाका रिपोर्ट, प्रतिवेदन लगायतका विभिन्न दस्तावेजहरू पनि राखिनेछ। 2 समाजमा पठन पाठनको संस्कार र प्रवृत्ति बढाउनका लागि हरेक वर्ष पुस्तक मेलाको आयोजना गरिनेछ। यस्ता मेला आयोजनाका लागि स्थानीय सरकारले प्रदर्शनी स्थल उपलब्ध गराउनेछन्। पुस्तक प्रकाशक र विक्रेताहरूलाई सो स्थानमा
आई आफ्नो व्यापार प्रवर्धनका साथै पठन पाठनको संस्कृति बढाउने काममा योगदान गर्नको लागि आह्वान गरिनेछ। पुस्तक मेला तथा साहित्य कार्यक्रमलाई समन्वयात्मक ढङ्गले अगाडि बढाइनेछ। 3. हरेक पालिकामा आवश्यक उपकरण तथा सुविधा सहितको ई-लाइब्रेरीको स्थापना र सञ्चालन पनि गरिनेछ। 3.12 फोहोर बन्नेछ मोहर, राखौँ सफा गाउँ सहर। महानगर, उपमहानगर तथा नगरपालिकाहरूमा घरायसी फोहोरको व्यवस्थापन जटिल समस्या बन्दै गएको छ। काठमाडौँ उपत्यका, महानगर तथा नगरपालिकाहरूले फोहोर व्यवस्थापनको समस्याले सदैव आक्रान्त हुँदै आएको छ। एकातिर महानगर र नगरहरूले फोहोर व्यवस्थापनका लागि बजेटको ठुलो धनराशि खर्च गर्नु परेको छ भने अर्कोतिर मलखादको अभावमा कृषि उत्पादन कम हुँदै गएको पनि छ। गाउँहरू समेत रासायनिक मल प्रयोग गर्नुमा व्यस्त भएका छन् र घट्दै गएको पशुपालनका कारण प्राङ्गारिक मलको अभाव छ। रासायनिक मलको बढ्दो प्रयोगका कारणले एकातिर जमिनको प्राकृतिक उर्वरा शक्ति कम हुँदै गएको छ भने अर्कोतिर समयमा रासायनिक मल नपाउँदा कृषि उत्पादनमा ह्रास आइरहेको छ। यो समस्याको समाधानका लागि हाम्रा प्रतिबद्धता निम्न अनुसारका छन्। 1. हरेक घर परिवारलाई कुहिने र नकुहिने फोहोर छुट्टाछुट्टै सङ्कलन गर्न लगाउने र फोहोर सङ्कलन गर्ने गाडीहरूले सोही अनुसार ढुवानी गरी निश्चित स्थानमा भण्डारण गर्ने व्यवस्था गरिनेछ। कुहिने फोहोरलाई खाल्डोमा जम्मा गरी अति सामान्य प्रविधिबाट मल बनाउन सकिन्छ। यस्तो मल न्यूनतम मूल्यमा किसानहरूलाई उपलब्ध गराइनेछ। 2. सम्भाव्यताका आधारमा फोहोरबाट बायोग्यास निकाल्ने प्लान्टहरू स्थापना गरिनेछ। 3. प्लास्टिक फोहोरलाई सफा गरी रिसाइक्लिङ उद्योगहरूलाई बिक्री गरिनेछ। सिसा तथा फलामका टुक्रा लगायतका फोहोरलाई पनि सम्बन्धित उद्योगलाई बिक्री गर्ने व्यवस्था मिलाइनेछ। यसरी हाम्रो नेतृत्वका पालिकाहरूले फोहोरलाई समस्या होइन, फोहोरबाट मोहर निकाल्नेछन् र गाउँ सहर सफा सुग्घर पनि बनाउनेछन्। 4. हालसम्म सबै ठुला नगरहरूमा मानव मलमूत्रलाई नजिकका नदीहरूमा मिसाउने महाअपराध भइरहेको छ। यसले नदीहरूको सौन्दर्य समाप्त भएको छ। खोला नाला र नदीहरू दुर्गन्धित ढलमा परिणत भएका छन्। यसैगरी कतिपय उद्योगहरूले तिनको फोहोरयुक्त रसायन प्रशोधन नगरी सोझै स्थानीय नदी तथा खोला नालामा मिसाउने गरेका छन्। यस्ता कार्यलाई कडाइपूर्वक रोकिनेछ। नजिकका सरोकारवाला पालिकाहरूले आपसमा संयुक्त योजना बनाई नदी नाला, विभिन्न प्राकृतिक स्थल, पोखरी र तीर्थस्थलहरू र त्यहाँसम्म जाने मार्गहरूलाई फोहोर मुक्त बनाउनेछन्। 5. खोला नाला र वनजङ्गलमा पालिकाहरू आफैले फोहोर जम्मा गर्ने काम पनि पूर्ण रूपमा बन्द गरिनेछ। जङ्गलमा वनभोज जानेहरूले कुहिने फोहोर माटोले पुरेर आउनुपर्नेछ भने प्लास्टिक लगायतका नकुहिने फोहोर घरमै फर्काएर ल्याई पालिकाले लगाएको नियमअनुसार व्यवस्थापन गर्नुपर्नेछ। 6. पर्यटकले फाल्ने फोहोरलाई उचित तरिकाले व्यवस्थापन गरिनेछ। पर्यटकले लैजाने खाने पिउने सामानका खोल, बोतल इत्यादि फोहोर सङ्कलन गरिने निश्चित स्थानमा मात्रै विसर्जन गर्न पाइने व्यवस्था गरी प्राकृतिक पर्यटकीय स्थानलाई सफा सुग्घर राख्ने व्यवस्था गरिनेछ। 7. फोहोर व्यवस्थापन गरी वनजङ्गल र स्थानीय नदी, खोला नाला र पोखरीहरूलाई सफा प्राकृतिक स्वरूपमा व्यवस्थित गर्ने पालिकाहरूलाई प्रदेश र सङ्घीय सरकारबाट पुरस्कार दिने व्यवस्था गरिनेछ। 3.13 सडक सञ्जाल विकास निर्माणको पूर्वाधार। 1. हरेक पालिकाहरूले आफ्नो पालिकाभित्रका सडक र यातायातका लागि गुरु योजना बनाई लागू गर्नेछन्। पालिकाको योजना बिना जथाभावी सडक बनाई कृषियोग्य जमिन समाप्त पार्ने तथा पर्यावरण बिगार्ने कामलाई कडाइका साथ निरुत्साहित गरिनेछ। 3. पालिकाका केन्द्रदेखि वडा तहसम्म सहज यातायातका लागि सडक पूर्वाधारको स्तरोन्नति र निर्माण गरिनेछ। 4. सडकको नाममा जग्गाको नक्सा पास गराएर मात्र निर्माण सुरु गरिनेछ। 3.14 छुवाछुत मेटाउँ, मानव मर्यादा कायम गरौँ। हाम्रो नेतृत्व रहेका पालिकाहरूले समाजमा रहेको जातीय भेदभाव र छुवाछुत मेटाउनका लागि विविध रचनात्मक कार्यक्रम गर्नुका साथै विशेष अभियान सञ्चालन गर्नेछन्। छुवाछुतको भावना मेटाउनका लागि निम्नलिखित काम अगाडि बढाइनेछ। 1. जातीय भेदभाव र छुवाछुतको भावना राखी मानिसले मानिसलाई हेप्ने, अपमानित गर्ने प्रथा र प्रवृत्ति अन्त्य गर्नको लागि पालिकाहरूले ठोस योजना बनाउनेछन्। मानिसलाई बोक्सो वा बोक्सी भन्ने आरोप लगाएर अपमानित गर्नलाई कानुनी दायरामा ल्याई कडाभन्दा कडा सजाय दिलाउन हाम्रा जनप्रतिनिधिहरू अग्रभागमा खटिनेछन्। उत्पीडित जातमा पारिएको समूहमा रहेका विविध क्षेत्रका क्षमता राख्ने प्रतिभाशाली मानिसहरूलाई प्रोत्साहित पुरस्कृत गर्ने अभियानका साथै सम्बन्धित भूगोलमा मनाइने चाडपर्वहरूमा सामूहिक चियापान तथा सहभोजको कार्यक्रम पनि आयोजना गरिनेछ।
दुई, दलित र गैर दलितका बीचमा विवाह गर्ने जोडीलाई समाजमा स्थापित हुन र आफ्नै ठाउँमा सुरक्षित तरिकाले जीविकोपार्जन गर्न सक्ने बनाउनका लागि यस्ता जोडीहरूलाई पुरस्कृत र प्रोत्साहित गरिनेछ। 3, जातीय छुवाछुत मेटाउनका लागि ठोस योगदान गर्ने व्यक्तिहरूलाई सम्मानित गरिनेछ। छुवाछुत मुक्त वडा तथा गाउँ नगर घोषणा गरी लागू गरिनेछ। 4, जातीय भेदभाव मेटाउनका लागि वडामा सामाजिक सांस्कृतिक सुधारका अभियानहरू सञ्चालन गरिनेछ। 3.15 सामाजिक विकासका लागि साहित्य, कला र संस्कृति। समाजमा साहित्य र कलाका माध्यमबाट उच्च मानवीय संस्कृति निर्माणका लागि हाम्रा जनप्रतिनिधिले निम्न काम गर्नेछन्। 1, समाजको सांस्कृतिक चेतना उठाउनका लागि हरेक पालिकाले प्रत्येक वर्ष प्रगतिशील तथा जनपक्षीय साहित्यिक सांस्कृतिक कार्यक्रमको आयोजना गर्नेछन्। यस्ता कार्यक्रमको लागि स्थानीय साहित्यकारहरूको संलग्नताका साथै राष्ट्रिय स्तरका साहित्यकार तथा कलाकारहरूलाई आमन्त्रण गरिनेछ। 2, पालिकाहरूले आफ्नो भूगोलभित्रका प्रगतिशील सांस्कृतिक चेतना बढाउने लेखक, कवि, चलचित्रकर्मी, सञ्चारकर्मी, चित्रकार, मूर्तिकार, गीतकार, नृत्याङ्गना लगायत विविध विधाका कलाकारहरूलाई पुरस्कृत गरी प्रोत्साहित गर्नेछ। 3.16 बालबालिका विशेष कार्यक्रम। आजका बालबालिका नै भविष्यका कर्णधार हुन्। बालबालिकालाई भविष्यका असल नागरिक बनाउनका लागि सानै उमेरदेखि तिनीहरूको शारीरिक र मानसिक विकासमा जोड दिनुपर्दछ। यसका लागि हाम्रा पालिकाहरूले निम्नलिखित काम गर्नेछन्। 1, हरेक टोलमा बाल उद्यान निर्माण गरिनेछ। यस्ता उद्यानमा बालबालिका खेल्ने रमाउने साधनहरूको व्यवस्था गरिनेछ। 2, बालबालिका समाजको उत्तरदायित्व भन्ने मर्मलाई हृदयङ्गम गर्दै हरेक टोलमा बाल स्याहार केन्द्र स्थापना गरिनेछ। काममा जाने श्रमजीवी अभिभावकलाई बालबालिका रेखदेख गर्ने सामाजिक केन्द्रका रूपमा स्थानीय सरकारले बाल स्याहार केन्द्र सञ्चालन गर्नेछ। 3, बालबालिकाहरूलाई सानै उमेरदेखि साहित्य र कलाप्रति आकर्षित गर्नका लागि हरेक वार्ड स्तरमा स्थानीय विद्यालयलाई अग्रसर गराई वार्षिक रूपमा बाल साहित्य तथा कला मेलाको आयोजना गरिनेछ। प्रतिभावान बालबालिकाहरूलाई पुरस्कृत गरिनेछ। 4, बालबालिकाहरू आफ्ना घर र समाजमा सुरक्षित रहन् भन्ने उद्देश्यले आवश्यक अनुगमनको व्यवस्था गरिनेछ। यसका लागि स्थानीय प्रहरी कार्यालयसँग आवश्यक समन्वय गरिनेछ। 5, सडक बालबालिकाहरूलाई आफ्ना अभिभावकसँग भेट गराई परिवारमा पुनर्स्थापित गराउने, अभिभावकविहीन बालबालिकाहरूलाई संरक्षण गरी तिनलाई विद्यालय जान सक्ने बनाउने लगायतका काममा व्यवस्थित योजना बनाएर लागू गरिनेछ। 6, बालबालिकालाई ज्यालाधरी श्रममा लगाउन पाइने छैन, तर तिनीहरूलाई सानैदेखि श्रमप्रति आकर्षित गराउन, हरेक खालको श्रमलाई सम्मान गर्न, देशभक्ति, परिवार र समाजका वृद्धवृद्धका सम्मान गर्ने लगायतका असल कुरा सिकाउनु पर्दछ। उनीहरूलाई आफ्ना अभिभावकहरूको काममा सक्त सहयोग गर्नुपर्दछ तथा आफूले सक्ने घरायसी काम गर्नुपर्दछ भन्ने शिक्षा लगायत अन्य असल सामाजिक मूल्य मान्यताको शिक्षा दिनका लागि सोही अनुसारको नैतिक तथा देशभक्तिपूर्ण शिक्षा दिने विषय पाठ्यक्रममा समावेश गर्नका लागि हाम्रो पार्टीले सङ्घ प्रदेश सबैलाई समन्वय गरी व्यवस्था गर्नेछ भने स्थानीय सरकारले आफ्नो पहलमा बालबालिकाहरूलाई उच्च चेतनाका नैतिकवान बनाउनका लागि स्थानीय विद्यालयहरूलाई प्रेरित गर्नेछ। 7, आफ्ना अभिभावक गुमाएका बालबालिकाको भरणपोषण, संरक्षण तथा अध्ययनमा सहयोग पुर्याउनका लागि प्रत्येक पालिकामा बाल संरक्षण कोष स्थापना गरिनेछ। 8, हरेक पालिकालाई बाल श्रम मुक्त बनाउन विशेष जोड दिइनेछ। 9, बालबालिकाका लागि पोषण कार्यक्रम तथा आमा र बच्चाको स्वास्थ्यका लागि मातृ शिशु कार्यक्रम सञ्चालन गरिनेछ। 10, नेपालमा अन्य देशबाट आएका श्रमिकहरूका साथमा आउने बालबालिकालाई पनि ज्यालादारी श्रममा लगाउनबाट कडाइपूर्वक रोक लगाइनेछ। 11, बालविवाह, अनुमेल विवाह, घरेलु हिंसा जस्ता सामाजिक कुरीति अन्त्य गर्न सामाजिक रूपान्तरणको कार्यक्रम लागू गरिनेछ। 3.17 ज्येष्ठ नागरिकको सम्मान, समुदायको शान। ज्येष्ठ नागरिक हाम्रो समाजका सम्मानित नागरिक हुन्। उनीहरूका अनुभव, सिप र ज्ञानले आजको समाजलाई आलोकित बनाउन सकिन्छ। यसैले स्थानीय सरकारहरूले ज्येष्ठ नागरिकको सम्मान, सहयोग र सुरक्षामा विशेष ध्यान दिनेछन्। 1, हरेक पालिकाहरूले ज्येष्ठ नागरिकहरूका लागि विविध सुविधासहितका क्लबहरू निर्माण गर्नेछन्। 2, वृद्धवृद्धाहरू आफ्ना परिवारमा सम्मानका साथ बाँच्न पाउन् भन्ने हेतुले पालिका स्तरबाट नियमित अनुगमनको व्यवस्था गरिनेछ। 3, विभिन्न राष्ट्रिय दिवस तथा पर्वहरूमा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम राखिनेछ। 4,
ज्येष्ठ नागरिकहरूलाई उहाँहरूको रुचि, क्षमता, सिप र ज्ञानका आधारमा काम गर्नको लागि अवसर प्रदान गरिनेछ। उनीहरूले तयार पारेका सामग्रीहरू पालिकाले खरिद गरी सहयोग गर्नेछन्। 5. वृद्धहरूलाई विभिन्न धार्मिक, पर्यटकीय र मनोरम स्थलहरूको भ्रमण गराउनका लागि प्रत्येक वर्ष ज्येष्ठ नागरिक देश दर्शन कार्यक्रम सञ्चालन गरिनेछ। 3.18 महिलाको हित, घर परिवार सुरक्षित। हरेक पालिकामा रहेका महिला जनप्रतिनिधिहरूको नेतृत्वमा महिला अधिकार संरक्षण समिति गठन गरिनेछ। यस समितिको अगुवाईमा महिला सशक्तिकरणका विविध योजना अगाडि बढाउने, घर घरमा महिला मैत्री वातावरण बनाउनका लागि प्रचार प्रसार तथा अनुगमन गर्ने, हरेक प्रकारले महिला तथा बालबालिकाहरूमाथि हुने हिंसा रोक्न र हिंसामा संलग्न हुनेहरूलाई कडा कानुनी कारबाहीको दायरामा ल्याउन यस्ता समितिहरूले काम गर्नेछन्। महिला बेचबिखन तथा ओसार पसार नहोस् भएर स्थानीय सुरक्षा निकायसँग समन्वय गर्दै आवश्यक सतर्कता अपनाउने काममा यो समिति क्रियाशील हुनेछ। 1. महिलाको विभेद र अपमान तथा महिला हिंसा अन्त्य गर्न र महिलालाई समान अधिकार, सम्मान र अवसरमा प्राथमिकता दिने कुरामा हाम्रो प्रतिबद्धता छ। प्रत्येक पालिका र वडाहरूलाई महिला हिंसा मुक्त पालिका र वडा घोषणा गर्ने कार्यक्रम लागू गरिनेछ। 2. 21औं शताब्दीमा सामाजिक कलङ्कको रूपमा रहेको बोक्सी, छाउपडी लगायतका कुप्रथाहरूको समूल नष्ट गर्न हामी सङ्कल्पबद्ध छौँ। 3. हरेक क्षेत्रमा महिला सहभागिता बढाउँदै लगेर 50% पुर्याउने प्रयास गरिनेछ। 4. घरेलु श्रम लगायत अनौपचारिक क्षेत्रमा कार्यरत महिला श्रमिकहरूको पहिचान गरी पालिकाहरूले सूचीकृत गर्नेछन्। 3.19 तेस्रो लिङ्गी र अल्पसङ्ख्यक लैङ्गिक समुदायको हकहितबारे। समाजमा सबै लैङ्गिक समुदायका मानिसहरूको हकहितको सुरक्षा हुनुपर्दछ भन्ने बारेमा हाम्रो पार्टी सचेत छ। यस कुरालाई मनन गरी हरेक पालिकाहरूले तेस्रो लिङ्गी तथा अल्पसङ्ख्यक लैङ्गिक समुदायका मानिसमाथि कुनै प्रकारको हिंसा, हेलाहोचो नहोस् भन्ने कुरामा ध्यान दिनेछ। पालिकाको उपप्रमुखको नेतृत्वमा हुने न्यायिक समितिले सम्बन्धित लैङ्गिक समुदायका मानिसहरूसँग छलफल गरी आवश्यक कार्यक्रम अगाडि सार्नेछन्। तेस्रो लिङ्गी तथा अल्पसङ्ख्यक लैङ्गिक समुदायलाई समान मर्यादा, समान हैसियत र समान अधिकार दिने कुरामा हाम्रो प्रतिबद्धता रहेको छ। 3.20 अपाङ्गता भएका व्यक्तिहरूबारे। शारीरिक अपाङ्गता भएका मानिसहरूले आवश्यक सहयोग पाएमा अपाङ्गता नभएका मानिसहरू सरह काम गर्न सक्दछन्। यस तथ्यलाई हृदयङ्गम गरी शारीरिक अपाङ्गता भएका मानिसलाई उनीहरूको क्षमता बमोजिम तालिम र सो पश्चात रोजगारी उपलब्ध गराउने कार्यक्रम स्थानीय सरकारको तहबाट सञ्चालन गर्नुपर्दछ भन्ने बारेमा हाम्रो पार्टी पूर्ण प्रतिबद्ध छ। 1. हरेक पालिकाहरूले आफ्नो भूगोलभित्र रहेका शारीरिक रूपमा अपाङ्ग भएका मानिसहरूलाई रोजगार बनाउनका लागि आवश्यक तालिम उपलब्ध गराउनका साथै व्यवसाय गर्नका लागि निर्वाजी ऋण प्रदान गरिनेछ भने रोजगारी उपलब्ध गराउन विशेष पहल गरिनेछ। 2. बौद्धिक अपाङ्गता भएका मानिस र बालबालिकाको स्याहार सुसार तथा संरक्षणका लागि सम्बन्धित परिवारलाई मासिक रूपमा भत्ता दिने व्यवस्था गरिनेछ। 3. अपाङ्ग मैत्री गाउँ सहर भन्ने नाराका साथ अपाङ्ग मैत्री संरचना, खास गरी अपाङ्ग मैत्री विद्यालय, कार्यालय एवं सामुदायिक भवन तथा अपाङ्ग मैत्री शौचालय निर्माण गरिनेछ। 3.21 भूतपूर्व सैनिक तथा प्रहरीको सम्मान। देशभित्रका सुरक्षा निकायमा काम गर्नुभएका भूतपूर्व सैनिक तथा प्रहरीहरूले आफ्नो जीवनको बहुमूल्य समय देश र नागरिकको सुरक्षामा लगाउनु भएको भन्ने कुरालाई हाम्रो पार्टीले गम्भीर रूपमा मनन गरेको छ। यसैगरी विदेशी सेना तथा प्रहरीमा काम गरेका भूतपूर्व सैनिक तथा प्रहरीहरूले देशमा विदेशी मुद्रा ल्याएर देशको अर्थतन्त्र बलियो बनाउनमा मद्दत गर्नुको साथै आधुनिक प्रविधि र सभ्यता भित्र्याउन मद्दत गर्नुभएको छ। हरेक पालिकाहरूले आफ्नो भूगोलका स्थायी बासिन्दा भूतपूर्व सैनिक तथा प्रहरीको हितलाई ध्यानमा राख्दै विशेष योजना अगाडि बढाउनु पर्नेछ। 1. भूतपूर्व सैनिक तथा प्रहरीहरूले देश विदेशमा सिकेको ज्ञान र सिपलाई स्थानीय विकासमा लगाइनेछ। 2. पालिका स्तरमा प्रहरी तथा सुरक्षा गार्ड राख्दा सम्बन्धित पालिकाको स्थायी बासिन्दा रहेको भूतपूर्व सैनिक तथा प्रहरीलाई प्राथमिकतामा राखिनेछ। पालिकाहरूले एजेन्सीहरूबाट सुरक्षाकर्मी मगाउँदा पनि निज व्यक्ति सम्बन्धित पालिकाको स्थायी बासिन्दा होस् भन्ने कुरामा ध्यान दिनेछन्। 3. राष्ट्रिय सेना दिवस र प्रहरी दिवसका उपलक्ष्यमा पालिकाभित्रका भूतपूर्व सैनिक र प्रहरीको सम्मानमा विविध कार्यक्रम आयोजना गरिनेछ। 3.22 श्रमिकहरूको वर्गीय तथा पेशागत हकहितबारे। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सबै क्षेत्रका श्रमिकहरूको वर्गीय तथा पेशागत हकहितप्रति प्रतिबद्ध छ। श्रमिकहरूका समस्या समाधानका लागि हाम्रो दृष्टिकोणलाई बुँदागत रूपमा प्रस्तुत गरिएको छ। श्रम विभाग गठन। श्रमिक वर्गको हकहितलाई उच्च प्राथमिकता दिनका लागि हरेक पालिकामा श्रम विभाग गठन गरिनेछ। यस विभागले पालिकाको भूगोलभित्रका विभिन्न क्षेत्रसँग सम्बन्धित श्रमिकहरूको पेशागत र वर्गीय हकहित
सुरक्षाका लागि विविध योजना बनाई काम गर्नेछ। पालिका स्तरमा गठन गर्ने श्रम विभागको कामलाई बुदागत रूपमा चर्चा गरिएको छ। वैदेशिक रोजगारीमा गएका श्रमिकबारे आफ्नो ज्यानलाई जोखिममा राखेर वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले पठाएको विप्रेषण रेमिटेन्सबाट देशको अर्थतन्त्र धानिएको छ। हामीले एकातिर देशमै रोजगारीको सिर्जना गरी विदेशी नै श्रमिकको सङ्ख्यामा बिना कुनै दबाव विदेशी नै सङ्ख्यामा कटौती हुने वातावरण सिर्जना गर्नु परेको छ भने अर्कोतिर विदेश जाने श्रमिकहरूको सङ्ख्या उल्लेख्य रूपमा कम हुने अवस्था नभएसम्म वैदेशिक रोजगारीमा गएका श्रमिकहरूले पाउने विप्रेषण आयलाई उत्पादनशील काममा लगानी गर्ने वातावरण बनाउनु परेको छ। विदेशबाट कमाइ गरी ल्याएको पैसालाई उपभोगमा मात्रै खर्च नगरी उत्पादनशील काममा लगाउनका लागि प्रोत्साहित गर्ने उद्देश्यले पालिकाहरूले आफ्नो स्थानीय विशेषताअनुसार विशेष योजना बनाउने छन् भने यसबारेमा राष्ट्रिय नीति बनाउनका लागि हाम्रो पार्टीले विशेष पहल गर्नेछ। श्रम विभागले आफ्नो पालिकाभित्रबाट वैदेशिक रोजगारमा जाने श्रमिकहरूको तथ्ययुक्त विवरण राख्नेछ। उनीहरूसँग बेला बेलामा सम्पर्क गर्ने, समस्या सुन्ने र समाधानका लागि आवश्यक पहल गर्नेछ। वैदेशिक रोजगारमा पठाउने कम्पनी वा व्यवसायीहरूबाट श्रमिकहरू ठगीमा नपरुन् र ठगीमा परेका भए न्याय पाउनु भन्ने विषयमा यो विभागले विशेष योजना बनाई काम गर्नेछ। वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यताका कारणले देशमा युवा श्रमशक्तिको कमी त भएकै छ भने अर्कोतिर समाजमा गम्भीर खालका सामाजिक समस्या सिर्जना भएका छन्। यस्ता समस्या हटाउनका लागि वैदेशिक रोजगारीमा गएका परिवारका मानिसलाई काउन्सिलिङको व्यवस्था गरिनेछ। वैदेशिक रोजगारीमा जाने युवाहरूका लागि सिपमूलक तालिम तथा प्रशिक्षण दिएर दक्ष वा अर्धदक्ष जनशक्तिको रूपमा विकास गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित, सम्मान र भरपर्दो बनाइनेछ। ज्यालादारी श्रमिकबारे श्रम विभागहरूले आफ्ना भूगोलभित्रका श्रमिकहरूलाई निजहरूले काम गर्ने कारखाना वा संस्थाबाट तोकिएको पारिश्रमिक पाउनुपर्ने, काम गर्ने स्थान सुरक्षित, सफा, व्यवस्थित हुनुपर्ने, व्यवस्थापन पक्षबाट सम्मानजनक व्यवहार हुनुपर्ने, श्रमिकहरूको सामाजिक सुरक्षा कोषमा रकम जम्मा गरेको हुनुपर्ने जस्ता आधारभूत समस्या समाधान गर्नको लागि पहल गर्नेछन्। हरेक पालिकाले आफ्नो भूगोलभित्र स्थायी बसोबास गर्ने ज्यालादारी श्रमको भरमा जीवनयापन गर्नुपर्ने सर्वहारा वा अर्धसर्वहारा श्रमिकको तथ्याङ्क लिनेछन्। यस्तो तथ्य विवरणका लागि केन्द्रीय स्तरबाट गरिएका विभिन्न सर्वेक्षणका परिणामहरूको पनि उपयोग गरिनेछ। आफ्नो भूगोलभित्रका स्थायी बासिन्दा ज्यालादारी श्रमिकको जीवनयापन सहज बनाउनका लागि स्थानीय सरकारले विशेष योजना बनाउनेछन्। पेशागत क्षेत्रका श्रमिकबारे श्रम विभागले आफ्नो भूगोलभित्र कार्यरत विभिन्न सरकारी, अर्धसरकारी तथा सङ्गठित निजी क्षेत्रमा कार्यरत कर्मचारीहरूको ट्रेड युनियनहरूसँग आवश्यक समन्वय गर्नेछ। स्थानीय तहमा समायोजनको लागि पठाइएका तर समायोजन हुन बाँकी कर्मचारीहरूको समायोजनमा ध्यान दिइनेछ। विभिन्न स्वार्थका आधारमा कर्मचारीहरूमाथि गरिएको भेदभावलाई हाम्रो नेतृत्व भएका पालिकाहरूले अन्त्य गर्नेछन्। स्थानीय तहमा सरुवा भई आउने कर्मचारीहरूलाई हाजिर नगराउने र दुःख दिने प्रवृत्तिलाई अन्त्य गरिनेछ भने कर्मचारीहरूलाई आफ्नो काममा दत्तचित्त भएर लाग्नका लागि प्रोत्साहित गरिनेछ। श्रमिकका समस्या समाधानका लागि राष्ट्रिय श्रम आयोग श्रमिकहरूका समस्या समाधानका लागि व्यवस्थित नीति र कानुन निर्माण गरी लागू गर्नका लागि राष्ट्रिय श्रम आयोग गठन गर्नका लागि हाम्रो पार्टीले विशेष पहल गर्नेछ। यस आयोगले प्रदेश र स्थानीय स्तरका श्रम विभागहरूसँग आवश्यक समन्वय गरी काम गर्नेछ। 323 विपन्न वर्ग लक्षित कार्यक्रम समाजका गरिब तथा अति विपन्न वर्गका मानिसहरूलाई लक्षित गरी तपसिलका कार्यक्रमहरू सञ्चालन गरिनेछ। अति विपन्न नागरिकहरूलाई गरिबीको स्तर मापन गरी वर्गीकृत परिचय पत्र वितरण गरिनेछ। यस्तो तथ्याङ्कलाई राष्ट्रिय तथ्याङ्कसँग मिलान गरिनेछ। विपन्नताको परिचय पत्र प्राप्त गरेका आफ्नो भूगोलभित्रका मानिसहरूको आर्थिक उन्नतिका लागि विशेष योजना बनाई लागू गरिनेछ। विपन्न परिचय पत्र प्राप्त गरेका मानिसहरूलाई सुलभ मूल्यमा खाद्य सामग्री उपलब्ध गराइनेछ भने पालिकाहरूले उपलब्ध गराउने रोजगारीका अवसरहरूमा उहाँहरूलाई योग्यता बमोजिम पहिलो प्राथमिकता दिइनेछ। गरिबी निवारणको समग्र योजना सफल बनाउन स्थानीय सरकारको बजेटबाट मात्रै सम्भव नहुने हुँदा प्रदेश र केन्द्रीय योजनासँग समन्वय गरी आवश्यक कार्यक्रम अगाडि बढाइनेछ। तराईका अति विपन्न मुसर, पत्थरकट्टा, डोम, हलखोर, खत्वे, चमार लगायत तथा पहाडका अति विपन्न दलित परिवारका लागि जनता आवास कार्यक्रम अन्तर्गत आवास उपलब्ध गराइनेछ। 324 संरक्षित पर्यावरण, सुरक्षित सभ्यता र मानव जीवन हाम्रा स्थानीय तहहरूले वातावरणलाई संरक्षण गर्नका लागि प्राथमिकता राखेर निम्न कामहरू गर्नेछन्। 1 प्राकृतिक पर्यावरण जोगाउन र विनाश भएको पर्यावरणको पुनर्निर्माणका लागि योजनाबद्ध कार्यक्रम अगाडि बढाइनेछ। वन जङ्गलको संरक्षण गरिनेछ तथा वन विनाश भएका र खाली जमिनमा वृक्षारोपण गरिनेछ। 2 खोला नाला तथा वन जङ्गलमा फोहोर फाल्न पूर्णतः निषेध गरिनेछ।
खोलानालामा बिना प्रशोधन ढल मिसाउने प्रवृत्तिलाई नियन्त्रण गरिनेछ। 3. विकास निर्माणका काम पर्यावरण मैत्री हुने गरी लागू गरिनेछ। 4. पर्यावरण संरक्षणका लागि नदी नियन्त्रण, पानीका मूल संरक्षण, पोखरी निर्माण तथा खोलानाला सफाइका कामहरू योजनाबद्ध रूपले गरिनेछ। 5. नदी, खोला आदिबाट प्रयोग गरिने ढुङ्गा, गिट्टी, बालुवा व्यवस्थापन गर्दा वातावरण जोगाउने कुरालाई प्राथमिकता दिइनेछ। 6. अन्तरपालिका समन्वयमा जलवायु परिवर्तनबाट उत्पन्न समस्याको समाधानका कार्यक्रम, जलवायु अनुकूलनका कार्यक्रम, दूषित हावा नियन्त्रणका कार्यक्रम, जैविक विविधता संरक्षणका कार्यक्रमहरू लागू गरिनेछ। 3.25 पानीका स्रोत संरक्षणका लागि विशेष योजना। सिमेन्टका संरचनाहरू बन्दै जाँदा, फोहोर विसर्जनको उपयुक्त तरिका नहुँदा, वन विनाश दिनानुदिन बढिरहँदा, पृथ्वीमा तापमान बढ्दै गरेका कारणले हिउँहरू पग्लदै गएको अवस्था हुँदा, भूमिगत जलस्रोतको अत्यधिक दोहनले पनि पानीका प्राकृतिक स्रोतहरू सुक्दै जाने अवस्थाले हाम्रो देशमा मरुभूमिकरणको खतरा बढ्न थालेको देखिन्छ। तराईमा भूमिगत पानीका सतहहरू झन्झन तल जाँदैछन्, चापाकल र इनारहरू सुक्दैछन्, पहाडमा रहेका पानीका मूलहरू सुक्दैछन् भने काठमाडौँ उपत्यकामा रहेका ऐतिहासिक ढुङ्गेधाराहरूको अस्तित्व नै सङ्कटमा परेको छ। पृथ्वीको गर्भमा जल पुनर्भरण गर्ने व्यवस्था गरिएमा मात्रै यस्ता समस्या समाधान हुनेछन्। यसका लागि तपसिलका कामहरू गरिनेछ। 1. पृथ्वीको गर्भमा जलभण्डार बढाउँदै लैजानका लागि उपत्यका र तराईमा रहेका प्राकृतिक पोखरी, ताल र सिमसार क्षेत्रहरूको संरक्षण गरिनेछ भने पहाडका डाँडा काँडामा पोखरीहरू बनाएर वर्षाको पानी बगेर खेर जानबाट रोकिनेछ। यसो गरिएमा एकातिर पहाडको भूस्खलन कम हुनेछ भने अर्कोतिर तल्लो क्षेत्रमा पानीका मूलहरू पुनः रसाउँदै जाने, ढुङ्गेधाराबाट पुनः पानी आउन थाल्ने र तराईमा भूमिगत पानीको स्तर पनि माथि आउनेछ। 2. हरेक पालिकाहरूले एक टोल एक पोखरीको अवधारणा अनुसार आफ्नो भूगोलभित्रका डाँडाकाँडामा पोखरीहरूको निर्माण गर्नेछन्। यसबाट वन्यजन्तु र चराचुरुङ्गीहरूलाई पिउने पानी उपलब्ध हुनुका साथै वनजङ्गलमा हरियाली बढ्नेछ। साथै त्यस्ता पोखरीहरूको पानीलाई वनजङ्गलमा लाग्ने डढेलो नियन्त्रणमा प्रयोग गर्न सकिनेछ। यस्ता पोखरीहरूमा खास अवस्थामा बाहेक सिमेन्ट इत्यादि प्रयोग गरिने छैन र प्राकृतिक स्वरूपमा यसलाई जस्ताको तस्तै राखिनेछ। 3.26 पर्यटन विकासमा स्थानीय सरकार। स्थानीय सरकारहरूले आफ्नो भूगोलभित्रका पर्यटकीय स्थानहरूको विकास र संरक्षण गर्नुका साथै पर्यटक आकर्षित गर्न सकिने नयाँ नयाँ योजनाहरू अगाडि सार्नेछन्। यसका लागि स्थानीय साधन स्रोतको अधिकतम प्रयोग गर्ने कुरामा जोड दिइनेछ। पालिका स्तरमा आन्तरिक तथा बाह्य पर्यटकहरू आकर्षित गरेर आर्थिक गतिविधि बढाउन र रोजगारीका अवसर सिर्जना गर्नका लागि पर्यटन ग्राम, होमस्टे, पर्यटन सडक, पदमार्ग लगायत पर्यटन पूर्वाधार निर्माण तथा ऐतिहासिक धार्मिक पर्यटनको प्रवर्धन गरिनेछ। 3.27 दिगो विकासका लागि एकीकृत र समन्वयात्मक योजना। स्थानीय तहको टुक्रे योजनामा सङ्घीय र प्रादेशिक सरकारले बजेट पठाउने प्रचलनलाई कडाइपूर्वक रोकिनेछ। स्थानीय स्तरमा गरिने हरेक विकास निर्माणका योजना स्थानीय स्तरकै गुरु योजना अनुसार मात्र हुनुपर्दछ भन्ने विषयमा हाम्रो पार्टी स्पष्ट छ। यसका लागि तपसिल अनुसार काम गरिनेछ। 1. खर्च नभएको बजेटबाट सङ्घ वा प्रादेशिक सरकारले स्थानीय तहमा बजेट पठाउँदा स्थानीय सरकारकै खातामा पठाउनु पर्नेछ। टुक्रे योजनामा अलग्गै बजेट पठाउने कुरालाई निरुत्साहित गर्ने नीतिका लागि हाम्रो पार्टीले केन्द्रीय तहमै पहल गर्नेछ। 2. भौतिक पूर्वाधारको एकीकृत गुरु योजना बनाइनेछ। सो योजना अनुसार मात्रै भौतिक विकास निर्माण गर्ने गराउने कुरालाई कडाइका साथ लागू गरिनेछ। हरेक वर्ष उही बाटोका लागि बजेट छुट्याउने, हरेक वर्ष बाटो पक्की गर्ने र हरेक वर्ष पक्की गरेको बाटो डोजरले उधारेर सानो ढलको ठाउँमा अलि ठुलो ढल बिछाउने, हरेक वर्ष सडक विस्तारका लागि गृहस्थहरूको पर्खाल भत्काउने जस्ता विकृतिमा पूर्ण रोक लगाइनेछ। 3. बिना योजना डोजर प्रयोग गरी सडक खन्ने प्रवृत्तिलाई रोक लगाइनेछ। 3.28 आधुनिक प्रविधिको उच्चतम प्रयोग। स्थानीय सरकारलाई आधुनिक प्रविधि मैत्री बनाइनेछ। यसका लागि तपसिलका काम गरिनेछ। पालिकाभित्रको रैकर जमिन, गुठी जमिन, सार्वजनिक जमिन इत्यादिको लगत तथा भूसूचना प्रणाली विद्युतीय माध्यममा राखिनेछ। विकास निर्माणका ठेक्कापट्टामा ई-बिडिङबाट टेन्डर भर्ने प्रणाली व्यवस्थित गरिनेछ। पालिकाले दिनुपर्ने भुक्तानीलाई पूर्ण बैंकिक प्रणालीबाट मात्र गरिनेछ। पालिकाभित्रका यातायातका साधन तथा कर्मचारी परिचालनलाई विद्युतीय माध्यमबाट अनुगमन गरिनेछ। पालिकाभित्रका विद्यालयहरूको पठन पाठनलाई प्रविधिको प्रयोगबाट अनुगमन गर्ने प्रणालीको विकास गरिनेछ। 3.29 जोखिम व्यवस्थापन सहितको विकास, विपदमा सहयोगी समाज। आदरणीय जनसमुदाय, आजसम्म भएका धेरैजसो भौतिक विकास निर्माणका कामलाई वैज्ञानिक तरिकाले सम्भावित विपद तथा जोखिमका बारेमा संवेदनशील बनाउन सकेको देखिन्न। कतिपय अवस्थामा
हाम्रा विकासका क्रियाकलापहरूले झन् धेरै विपद जोखिम निम्ति आएको देखिन्छ। यसैले अबको विकास निर्माणको काम विज्ञानमा आधारित विपद जोखिम संवेदनशील विकास अवधारणा अनुरूप नै गर्नुपर्दछ। यसो हुँदा मात्र विपद संवेदनशील विकास हुने र विपद उत्थानशील समाज निर्माण हुनेछ। यसका लागि हाम्रा जनप्रतिनिधिले निम्नअनुसार काम गर्नेछन्। 1. स्थानीय विपद तथा जलवायु उत्थानशीलता सम्बन्धी सूचना तथा तथ्याङ्क सङ्कलन गरी विपदबाट जनधनको क्षति न्यूनीकरण गर्न आवश्यक पूर्व तयारी गरिनेछ। 2. समग्र समुदाय तथा वडाहरूको समेत सङ्कटापन्नता तथा दक्षता विश्लेषण गरी विपद पूर्व तयारी तथा प्रतिकार्यको योजना बनाई कार्यान्वयन गरिनेछ। 3. डुबान, बाढी, पहिरो जस्ता विपदहरूबाट धनजनको क्षति कम गर्न पूर्व चेतावनी प्रणालीको विकास गरिनेछ। 4. जोखिम संवेदनशील भूउपयोग विश्लेषण गरी जोखिम रहित स्थानमा मात्र बस्ती बसाउन आवश्यक कदम चालिनेछ। 5. विपदबाट हुने आर्थिक तथा भौतिक क्षतिलाई सम्बोधन गर्न कृषि, घरेलु तथा साना उद्योगलाई सहुलियत दरमा बिमा गर्ने व्यवस्था गरिनेछ। 6. स्थानीय ज्ञान, सिप, क्षमता र प्रविधिको लेखाङ्कन गरी विपद व्यवस्थापनमा प्रयुक्त हुने परम्परागत रैथाने अभ्यासहरूलाई बढावा दिइनेछ। 30. विविधतामा एकताको शान, स्थानीय पहिचान। स्थानीय पहिचानलाई संरक्षण एवं सम्वर्धन गर्नका लागि तपसिलका काम गरिनेछ। 1. स्थानीय सरकारहरूले आफ्नो स्थानीय परम्परागत संस्कृति, कला, सिप, वेशभूषा, भौगोलिक तथा जातीय विशेषता, पर्यटकीय स्थलहरू, उद्योगधन्दा लगायतका स्थानीय पहिचान झल्काउने सङ्ग्रहालय निर्माण गर्नेछन्। 2. आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका समुदायलाई लक्षित गरी स्थानीय तहमा पहिचान आधारित कार्यक्रमहरू सञ्चालनमा जोड दिइनेछ। 3. स्थानीय पहिचानका विविध पक्षहरूको संरक्षण गर्नुका साथै ती पक्षहरूलाई आधुनिकतासँग जोड्नका लागि हाम्रा पालिकाहरूले विशेष ध्यान दिनेछन्। 3.31 सञ्चारकर्मी तथा सञ्चार उद्यमी प्रोत्साहन योजना। हरेक पालिकाहरूले स्थानीय सञ्चार माध्यम, पत्रपत्रिका, अनलाइन समाचार पोर्टल, एफएम तथा स्थानीय टेलिभिजनका सञ्चार उद्यमीमध्ये एकजना र एकजना स्थानीय स्तर र एकजना राष्ट्रिय स्तरको सञ्चारकर्मीलाई वार्षिक रूपमा निजको कामको सम्मान गर्दै कदरपत्र र नगद पुरस्कार उपलब्ध गराउनेछ। 3.32 भूमिहीन सुकुम्बासी समस्या समाधान। पालिकाहरूले आवश्यकताअनुसार प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी वास्तविक सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्ने, अव्यवस्थित बसोबासको उचित व्यवस्थापन गर्ने, भूमिहीन किसानहरूलाई खेतीयोग्य जमिन उपलब्ध गराउने, प्रोत्साहनमुखी कार्यक्रम ल्याउने, घरबार विहीनका लागि घर घडेरी सहितका घर निर्माणका कार्यक्रम ल्याइनेछ। 3.33 द्वन्द्व पीडित राहत सहयोग कार्यक्रम। विगतको द्वन्द्वबाट पीडित आम जनसमुदाय तथा राजनीतिक कार्यकर्ताहरूमध्ये धेरैले अझै पनि राहत तथा सहयोग पाउनु भएको छैन। एकातिर अङ्गभङ्ग भएर बाँच्नुपर्ने, अर्कोतिर परिवारका सदस्य बेपत्ता हुनु, विगतमा द्वन्द्वरत पक्षबाट शोषण दमन नपरेर पनि त्यसको न्यायिक निरूपण नहुनु द्वन्द्व पीडित समुदायका लागि धेरै नै पीडादायी बनेको छ। हाम्रो स्थानीय सरकारहरूले यस विषयमा गम्भीरतापूर्वक लिनेछन् तथा स्थानीय सरकारको साधन स्रोतभित्रबाट दिन सकिने राहत तथा सुविधा उपलब्ध गराउनेछन् भने प्रदेश र सङ्घीय सरकारको आवश्यक तालमेल गरी द्वन्द्व पीडितका समस्या समाधान गर्नका लागि भरपर्दो प्रयास गर्नेछन्। 3.34 गैर आवासीय नेपालीहरूबाट लगानी भित्र्याउने विशेष योजना। 1. हरेक पालिकाहरूले आफ्नो भूगोलभित्रबाट के कति परिवार आवासीय रूपमा विदेशमा बसेका छन् भन्ने कुराको तथ्य विवरण रेकर्ड राख्नेछन् र यस्ता परिवारसँग विभिन्न माध्यमबाट जीवन्त सम्बन्ध राखी देशमा लगानी गर्न सक्ने परिवारको पहिचान गरी लगानी भित्र्याउन पहल गर्नेछन्। 2. आफ्नो भूगोलभित्रका गैर आवासीय नेपालीहरूलाई बडा दशैँ लगायतका विभिन्न चाडपर्वका बेला आमन्त्रित गर्ने, मातृभूमिमा लगानी गर्नुहोस् भनी प्रेरित गर्ने, विदेशबाट लगानी ल्याउनेहरूलाई सम्मान गर्ने लगायतका विविध कार्यक्रम गरी लगानी भित्र्याउने पहल गर्नेछन्। 3.35 भ्रष्टाचार मुक्त स्थानीय सरकार। भ्रष्टाचार हाम्रो समग्र अर्थतन्त्रको गम्भीर रोग बनिसकेको छ। हाम्रो पार्टी समग्र नेपाली समाजबाट भ्रष्टाचारलाई निर्मूल गर्ने अभियान सञ्चालन गर्नका लागि कृतसङ्कल्पित छ। आम जनताले सुशासनको पहिलो अनुभूति स्थानीय सरकारकै माध्यमबाट गर्दछन्। यसैले स्थानीय सरकारलाई भ्रष्टाचार मुक्त तथा सुशासनको केन्द्र बनाउनका लागि हाम्रो पार्टीले विशेष अनुगमन गरी आवश्यक उपाय अवलम्बन गर्नेछ। स्थानीय सरकारलाई भ्रष्टाचार मुक्त तथा सुशासनको केन्द्र बनाउनका लागि हामी निम्न उपाय अवलम्बन गर्नेछौँ। 1. स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दाखिला गरेकै दिन हाम्रा उम्मेदवारहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नेछन्। 2.
स्थानीय सरकारको प्रमुख, उपप्रमुख र वार्ड अध्यक्षमा निर्वाचित हाम्रा जनप्रतिनिधिहरूले निर्वाचित हुनुअघि कुनै कारोबार वा व्यवसाय गरेका रहेछन् र सो व्यवसायको कार्यकारी जिम्मा लिएका रहेछन् भने आफ्नो कार्यकालभरि आफूलाई सो व्यवसायमा कार्यकारी जिम्माबाट अलग भएको घोषणा गर्नेछन्। 3. हाम्रा जनप्रतिनिधिहरूले आफ्नो कुनै पनि रूपको सम्पत्ति सम्बन्धित स्थानीय सरकारबाट भाडामा लिने गरी परिचालित गर्ने छैनन्। आफ्नो पालिकाको विकास निर्माणमा ठेक्का लिने वा सामान आपूर्ति गर्ने खालका आर्थिक स्वार्थका काममा सामेल हुने छैनन्। 4. भड्किलो जीवनशैली भ्रष्टाचारको एक प्रमुख कारक रहेको कुरालाई मनन गर्दै हाम्रा जनप्रतिनिधिले उदाहरणयोग्य सादा जीवन बिताउने कुरामा विशेष ध्यान दिनेछन्। हाम्रा जनप्रतिनिधिले आफ्नो घरमा हुने विभिन्न पारिवारिक वा सांस्कृतिक आवश्यकताका कामहरूमा जस्तै बालबच्चाको पाठनी, व्रतबन्ध, विवाह, पुर्खाहरूको सम्मानमा गरिने श्राद्ध वा स्मृति सभा जस्ता कार्यक्रमको आयोजना गर्दा होस् या चाडपर्व मनाउँदा होस् सकेसम्म सादा ढङ्गले कम खर्चमा सम्पन्न गर्ने कुरामा विशेष ध्यान दिनेछन्। यस्ता काममा हाम्रा जनप्रतिनिधिले पालिकाको कुनै पनि स्रोत प्रयोग गर्ने छैनन्। पालिकाका सभाभवन लगायतका साधन भाडामा लगाउने प्रचलन रहेको हकमा साविक बमोजिम भाडा वा शुल्क तिरेर मात्र जनप्रतिनिधिहरूले प्रयोग गर्न सक्नेछन्। 5. स्थानीय तहका सवारी साधन लगायतका सरकारी सम्पत्तिको दुरुपयोग गरिने छैन र गर्न दिइने छैन। 6. अनुत्पादक योजनाहरूमा बजेट विनियोजन गरिने छैन। 7. भ्रष्टाचारविहीन स्थानीय सरकार, भ्रष्टाचार मुक्त नेपाली समाज। यो नारासहित भ्रष्टाचार, घुसखोरी, कमिसनखोरी, अनियमितता, सरकारी काममा ढिलासुस्ती आदि कडाइका साथ नियन्त्रण गरिनेछ। हाम्रा जनप्रतिनिधिहरूको आर्थिक आचरण शुद्ध राखिनेछ। जो कोही भ्रष्टाचारलाई पनि कडा कारबाही गरिनेछ। 8. केन्द्रदेखि स्थानीय तहसम्म भएका भ्रष्टाचारका घटनाहरू, विभिन्न घोटाला काण्डहरूको तत्काल छानबिन गरी दोषीहरूलाई कडाभन्दा कडा कारबाही गरिनेछ। 9. भ्रष्टाचारीलाई उन्मुक्ति दिने अवस्थाको अन्त्य गरी राज्यका कानुन र संयन्त्रहरूलाई सुदृढ व्यवस्थित गरिनेछ। 3.36. सुशासन सम्बन्धी जनताको मूल्याङ्कनका लागि विशेष योजना। कुनै पनि स्तरको सरकारले आफ्नो कार्यक्षेत्रमा सुशासन कायम गर्न सक्यो भने मात्रै घोषित नीति कार्यक्रम र योजनाले अपेक्षित परिणाम दिन सक्छ। यसै कुरालाई ध्यानमा राखी पालिकाहरूले विशेष कार्यक्रम अगाडि सार्नेछन्। 1. स्थानीय सरकारहरूले हरेक वर्ष जनताको घर दैलोमा रिपोर्ट कार्ड वितरण गर्नेछन्। ती कार्डहरूमा जनताले स्थानीय सरकारका कामहरूको मूल्याङ्कन गरी अङ्क दिने व्यवस्था गरिनुका साथै जनताको गुनासो सङ्कलन गरिनेछ। यस्ता रिपोर्ट कार्डहरू अध्ययन गरी सोको रिपोर्ट सार्वजनिक गरिनुका साथै जनताले देखाएको गल्ती कमजोरी सच्याउने र गुनासो समाधान गर्ने काम हुनेछ। 2. सङ्घीय र प्रदेश सरकारसँगको समन्वयमा सार्वजनिक खरिद ऐन, नियमावली र अन्य ऐन कानुनहरू संशोधन गरिनुका साथै जनमैत्री र विकास मैत्री नयाँ कानुन निर्माण गरिनेछ। 3. प्रशासनिक खर्च घटाउँ, साधारण खर्च घटाउँ, विकास खर्च बढाउँ भन्ने नाराका साथ फजुल खर्च नियन्त्रण गरी प्रशासनिक खर्च घटाउने, साधारण खर्च कम गर्ने र विकास खर्च, पुँजीगत खर्च बढाउने काम गरिनेछ। 4. पालिकाहरूको आय व्यवस्थापन सम्बन्धमा आदरणीय जनसमुदाय, पालिकाहरूले आफ्नो आय वृद्धि गर्नका लागि वस्तु र सेवामा बढी कर लगाएको गुनासो एकातिर देखिन्छ भने अर्कोतिर जनताको सेवा सुविधाका क्षेत्रहरू विस्तार गर्नका लागि पालिकाहरूले आफ्नो आय बढाउनु पर्ने टड्का र आवश्यकता देखिन्छ। यो समस्या समाधानका लागि निम्नलिखित काम गरिनेछ। 1. अनावश्यक करको बोझबाट मुक्ति। जनताले विभिन्न कामको सिफारिस गर्दाको सन्दर्भमा पालिकाबाट लिने गरिएका शुल्कलाई न्यूनतम सीमामा झारिनेछ। जनतालाई अनावश्यक करको बोझको अनुभूति नहुने व्यवस्था गरिनेछ। 2. पालिकाको आय वृद्धिका सन्दर्भमा जनतालाई करको अनावश्यक बोझको अनुभूति हुन नदिने गरी करको दायरा विस्तार गरिनेछ। स्थानीय औद्योगिकीकरण, सेवा तथा पर्यटकीय क्षेत्रको विस्तारका साथै पालिकाको आय बढाउने विविध क्षेत्रको पहिचान र नवप्रवर्तनमा जोड दिइनेछ। 3. नेपाली घरेलु पेय पदार्थको व्यवस्थित उत्पादन र ब्रान्डिङ। संसारका अरू देशले स्थानीय तथा रैथाने पेय पदार्थ उत्पादन गरी अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्ने गरेका छन्। यसबाट हामीले सिक्न जरुरी छ। नेपाली घरेलु मदिरा, विभिन्न खाद्य पदार्थ बनेका जाँड तथा छ्याङ नेपाल आउने विदेशी पर्यटकहरूले रुचिपूर्वक सेवन गरेको देखिन्छ।
यसैले यस्ता माल वस्तुको व्यवस्थित तरिकाले उत्पादन र ब्रान्डिङ गरी अन्तर्राष्ट्रिय बजारमा पुर्याउन आवश्यक छ। आफ्ना उत्पादनलाई धराशायी बनाउने र सोही काममा प्रयोग हुने विदेशी वस्तु आयात गरी देशको अर्थतन्त्रलाई परनिर्भर बनाउने प्रवृत्ति घातक छ। यसैले सङ्घ र प्रदेश सरकारसँग आवश्यक तालमेल गरी नेपाली घरेलु मदिरा व्यवस्थित तरिकाले उत्पादन र ब्रान्डिङ गरी बजारीकरण गर्ने कुरालाई पालिकाहरूले योजनाबद्ध ढङ्गले अगाडि बढाउनेछन्। यस कामबाट आयात प्रतिस्थापन हुनुका साथै रोजगारीको विकास हुने र नेपाली माल राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा स्थापित हुनेछ। 4. कब्जा गरिएका सार्वजनिक जमिन र सम्पत्तिहरूको खोजी। हरेक पालिकाले विभिन्न तरिकाले कब्जा गरिएका सार्वजनिक जमिनको खोजी गर्नेछन्। भूमाफियाहरूद्वारा कब्जा गरिएका सार्वजनिक जमिनलाई पालिकाको मातहतमा ल्याउनेछन्। यसैगरी विभिन्न ठाउँमा कब्जा गरिएका विभिन्न सार्वजनिक सम्पत्ति पत्ता लगाई पालिकाका मातहतमा ल्याइनेछ। आदरणीय जनसमुदाय, हामी संविधानले व्यवस्था गरेको 3 खम्बे अर्थनीतिलाई अगाडि बढाउँदै समाजवादका आधार निर्माण गर्नका लागि स्थानीय स्तरबाट समेत थालनी गर्न चाहन्छौँ। स्थानीय सरकारको बजेटबाट मात्रै जनताका सबै आवश्यकता पुरा हुन सक्दैनन् भन्ने कुरा हामीलाई थाहा छ। हामीले यस घोषणापत्रमा समाजका विकासका लागि अति आवश्यक र गर्न सकिने व्यावहारिक योजना र प्रतिबद्धता मात्रै अगाडि सारेका छौँ। आदरणीय आमाबुबा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो पार्टीले आफ्ना हरेक काममा जनताको हित गर्ने सिद्धान्त, विचार, नीति, कार्यक्रम र योजनालाई ध्यानमा राख्दछ। हरेक काम निश्चित विधि र पद्धतिका आधारमा संस्थागत तरिकाले गरिनुपर्दछ भन्ने विषयमा हामी प्रतिबद्ध छौँ। हामी नेपाली समाजलाई समाजवादी समाज व्यवस्थामा रूपान्तरित गर्न चाहन्छौँ। हाम्रा लागि स्थानीय सरकार, प्रादेशिक र केन्द्रीय संसद र सरकारहरू सबै सङ्घर्षका मैदान हुन्। नेपाली समाजमा विद्यमान दलाल पुँजीवादी अर्थतन्त्रको प्रभुत्व कायम रहन्जेल एकल नेतृत्वको सरकार पनि सङ्घर्षका मैदान हुन् भन्ने कुरामा हाम्रा जनप्रतिनिधिहरूलाई प्रशिक्षित गरिनेछ। सरकारी सेवाको जिम्मा लिएकाहरूले समयमा काम सम्पन्न नगर्ने, विकास निर्माणको काममा आवश्यक गुणस्तर कायम नगर्ने, मेहनत बिनाको कमाई वा भ्रष्टाचारप्रति आकर्षित हुने, सरकारी माल सामानको जतन नगर्ने वा दुरुपयोग गर्ने, कमिसनखोरीमा लिप्त भई वास्तविक मूल्यभन्दा महँगो मूल्य तिरी सामान खरिद गर्ने, मूल उत्पादकमाथि बिचौलिया हावी हुने, दैनिक उपभोग्य सामानमा मिलावट गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, गरिब र सोझा जनतालाई मिटर ब्याजी ऋणमा फसाउने, सरकारले तोकेको न्यूनतम ज्यालाभन्दा कम ज्यालामा काम गराउने, उद्योग व्यवसाय वा कारखानाको मालिक कर छली गर्ने, मुद्दा मामिलामा न्याय किनबेच गर्ने, जुनसुकै पेशा पद र अहोदाका मानिसहरू, महिला र बालबालिकाहरूलाई अपमानित गर्ने, मानिसले मानिसलाई तल्लो जातको भनेर हेप्ने, बोक्सी हुन्छ भन्ने अन्धविश्वासका आधारमा मूलतः महिलालाई अपमान गर्ने लगायतका प्रथा, प्रवृत्ति, व्यक्ति र समूह सबै हाम्रा शत्रु हुन्। यसर्थ यी सबै सङ्घर्षका क्षेत्र हुन्। अहिले नेपाली जनतामा एक प्रकारको निराशा व्याप्त देखिन्छ। कम्युनिस्ट पार्टीको नाममा करिब 2/3 संसदीय स्थान सहितको केपी ओली नेतृत्वको सरकारले आम जनताका आधारभूत आवश्यकताप्रति पूर्ण व्यवस्था गरेका कारणले नै आम जनतामा निराशा पलाएको हो। हामी निराश जनताको मनमनमा नयाँ आशाको सञ्चार हुने गरी काम गर्नेछौँ। जनसेवाको इमान्दार प्रयत्नद्वारा हामी नेपाली जनताको मनमा भरोसा र उमङ्ग जगाउनेछौँ। यही महान अभियानका साथ हामी कलम चुनाव चिन्ह लिएर तपाईँको घर दैलोमा आएका छौँ। कलम चिन्हमा मतदान गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उम्मेदवारहरूलाई अत्यधिक बहुमतले विजयी गराउँ, समाजवादको यात्रालाई अगाडि बढाउँ। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, केन्द्रीय कार्यालय आलोकनगर, नयाँ बानेश्वर, काठमाडौँ, 2079-1-5। धन्यवाद।